द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. in association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. co-sponsored by Machhapuchhre Bank Limited, सबल उत्कृष्ट एवं विस्तारित. supported by 2 p.m. noodles. Lights are awesome. fueled by PLO Lubricants, an ISO certified company. education partner Expert Education and Visa Services. Rely on expert. remittance partner City Express Money Transfer, जहाँ नेपाली त्यहाँ City Express. यो देश ठुलो ऐना हो, नियम लिएर यसलाई. नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। नेपाल बहुसांस्कृतिक, बहुभाषिक र बहुधार्मिक राष्ट्र हो। 125 भन्दा बढी जातिका भाषा र संस्कृतिले हामी समृद्ध छौँ। तर कैयौँ जाति र संस्कृतिका मानिस भने मानव विकास सूचकाङ्कको पुच्छारमा, त्यसमा पनि आदिम युगको जस्तै अवस्थामा कैयौँ हुनुहुन्छ। अवस्था यस्तो छ नि, हामीलाई कैयौँको सन्दर्भमा त विवरण समेत थाहै हुँदैन। ती कतिपय त विद्यालय पनि पुग्दैनन्, कतिपय विद्यालय पुग्छन् तर माथिल्लो कक्षा पुग्दैनन्। विश्वविद्यालयका कक्षाहरूमा भेटिन पनि मुस्किल हुन्छ कैयौँलाई। सरकारी निकायमा तिनले चढ्ने भर्याङ कागजमा मात्रै भनेको छ। बजारका लागि ती मानिसहरू केवल उपभोक्ता जस्तै लाग्छन्। राजनीतिका लागि मतदाता मात्रै होलान्। साहित्यमा ती आफैले आफ्नो कथा लेख्नै बाँकी होला। मित्रहरू, सीमान्तकृत र अल्पसंख्यक समुदायले अझै पनि हाम्रो समुदायमा सफलताको शिखर चुम्न सगरमाथा भन्दा अझै अग्लो सीमा नाग्न बाँकी छ। तर मान्छेले आँटेर अलिकति आड पायो भने नि गर्न नसक्ने के छ र? तमाम अवरोधलाई छिचोलेर जिन्दगीको आफ्नै बाटो कोर्न सफल सीमान्तकृत र अल्पसंख्यक समुदायका प्रेरक कथा कार्यक्रम ऐनाको आजको एपिसोडमा हामी हेर्नेछौँ। झापा जिल्लामा बसोबास गर्ने किसान जातिको संख्या 2068 को जनगणना अनुसार 2000 पनि छैन। मूलत खेतीपाती गरेर जीवन चलाउने किसानहरूको शैक्षिक अवस्था त अहिले पनि पछाडि नै छ। तर यही समुदायमा मुस्कुराउँदै अघि बढेको एउटा व्यक्तित्व बन्नुभयो भीम किसान। आउनुहोस् आजको कार्यक्रम सुरुवातमा भीम किसानजीको कथा हेरौँ। झापा मागुरमाडीका भीम किसान आफ्नो जातिबाट स्नातकोत्तर गर्ने पहिलो व्यक्ति हुन्। नेपालमा किसान जातिको जनसङ्ख्या लगभग 1700 जति छ। स्नातकोत्तर गरेपछि उनी अहिले झापाकै धुलाबारी माध्यमिक विद्यालयमा कक्षा 11 र 12 का विद्यार्थीलाई अङ्ग्रेजी विषय पढाउँछन्। That young generation do not pay attention to them. As a result, there comes a gap between young generation and elder or older generation. भीमका बुवा आमा अरूकै जग्गा कमाएर जीवनयापन गर्थे। परिवारमा खाना लाउनकै समस्या थियो। आर्थिक अभावकै कारण उनले ढिलो मात्र विद्यालयको आँगन टेक्ने मौका पाए।
यो त धेरै बुढो भएछ, यतिखेर अब लगभग यो 4-5 मा पढ्ने विद्यार्थीलाई यहाँ 1 मा ल्याएर भर्ना गरिदिनु भएछ भनेर पनि मलाई उहाँले भन्नुभएको थियो। र तैपनि मैले अब त्यो कुरालाई व्यवस्था गरेर म चाहिँ हैन आफ्नो अध्ययनलाई अगाडि बढाएँ र पहिलो वर्ष मैले एकदम भनौँ राम्रो गरेँ र उहाँहरूले मलाई अब त्यो विद्यालयको टप गरेँ हैन, टपमा आएँ म त्यसपछि र उहाँहरूले एकैचोटि 3 मा पुर्याइदिनु भयो मलाई। भीम किसानले किसान भाषाको गीत सङ्गीत तथा साहित्यमा पनि काम गरेका छन्। भाषा आयोगबाट प्रकाशित किसान भाषाको शब्द सङ्ग्रह तयार गर्न उनले अनुसन्धान गरे। अहिले गोरखापत्रका लागि किसान भाषा संयोजकका रूपमा पनि उनी कार्यरत छन्। अति सीमान्तकृत समुदायको व्यक्तिले यहाँसम्मको यात्रा तय गर्दा भोगेका तीता अनुभव छन्। आफ्नो बाल्यकालमा चाहिँ मैले आफ्नो श्रमहरू बेचेको छु हैन, जस्तो अब घर बनाउने कामहरूमा मिस्त्रीको रूपमा अझै मेरो यहाँ हातमा टाटा पनि छ हैन, त्यो के अरे सिमेन्टले खाएको टाटा पनि छ हैन। त्यतिखेर त्यसरी मैले पढेको र एकदमै दुःख गरेर पढेँ र मलाई मेरो ड्रिम चाहिँ के थियो, मेरो सपना चाहिँ के थियो, मैले जसरी पनि पढ्नुपर्छ र पढेँ भने मात्रै मैले चाहिँ अब मेरो आर्थिक अवस्था राम्रो हुन्छ हैन, मेरो भविष्य उज्जवल छ भनेर मलाई एक किसिमको मोटिभेसन चाहिँ मेरो अब शिक्षकहरूबाट मैले प्राप्त गरेको थिएँ र त्यो मैले चाहिँ कहिले पनि छोडिनँ, एकदम विचलित म त्योबाट कहिले पनि भइनँ। आर्थिक अभावले बिचैमा पढाइ छोड्नुपर्ने अवस्था आइपुगे पनि भीमले हार मानेनन्। आफ्नो समुदायमा कसैले स्नातकोत्तर नगरेकाले जसरी पनि पढाइ पूरा गर्न लागि परेका उनलाई साथी र शिक्षकहरूले साथ दिए। स्नातकोत्तर सकेर उनलाई सरकारी जागिरमा जान मन थियो, तर सफल भएनन्। पछि आफू पढेकै विद्यालयबाट उनलाई पढाउने अफर आयो र पढाउँदैछन्। तर अझै पनि उनको सपनाको यात्रा बाँकी नै छ। मलाई अझै पनि केही गर्ने धोको छ। मेरो इच्छा चाहिँ के हो भन्दाखेरि यो अस्ट्रेलियातिर टिसोल कोर्स हुँदो रहेछ, टिचिङ इङ्ग्लिस टु स्पिकर्स अफ अदर्स ल्याङ्ग्वेज भन्ने कोर्स हुँदो रहेछ, जुन चाहिँ मेरो प्रोफेसनसँग मिल्दोजुल्दो कोर्स हो। र त्यसको लागि चाहिँ मैले विगत 1 वर्षदेखि चाहिँ मैले त्यसको लागि चाहिँ छात्रवृत्तिको लागि चाहिँ विभिन्न प्रयासहरू गरिराखेको छु। अस्ट्रेलिया अवार्डसँग मैले फर्म पनि भरिसकेँ, विगतमा पनि मैले भरेँ तर सफल भएन, यसचोटि पनि भर्दैछु हैन। त्यसले गर्दाखेरि अब सरकारले मलाई सपोर्ट गर्न सक्यो भने, मैले त्यो कोर्सहरू पढ्न सकेँ भने हैन, र मैले भनौँ न आफ्नो प्रोफेसनलाई पनि अगाडि बढाउन सक्ने भएँ र अरू विद्यार्थीहरू, किसान जातिको विद्यार्थीहरू पनि हैन मोटिभेटेड हुन सक्छन्। यो थियो भीम किसानको एउटा प्रेरणादायी प्रयासको कथा। अब आउनुहोस् कार्यक्रममा नेपाल सरकारका उपसचिव विश्वदेव बेसरा र दलित अधिकारमुखी पत्रिका नेपाल मञ्चकी सम्पादक सुनिता मरेक डोमसँग संवाद गरौँ। सीमान्तकरणको अप्ठ्यारो भेल तरेर उहाँहरू कसरी मूलधारमा आइपुग्नुभयो, उहाँहरूको सफलताको कथा उहाँहरूकै मुखबाट सुनौँ। यहाँ दुवैलाई म स्टेजमा निमन्त्रण गर्दछु। विश्वजी, सुनिताजी, यहाँ दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्ते। धन्यवाद। विश्वदेवजी, तपाईँ आदिवासी समुदाय सन्थाल जातिको मानिस। हजुर। 2068 सालको जनगणना अनुसार सन्थाल समुदायको जनसङ्ख्या 51,735 छ। हजुर। भूमिहीन अवस्था पनि छ, शिक्षा क्षेत्रमा पनि पछाडि परेको मानिन्छ छ। तर त आज तपाईँ सङ्घर्ष गर्दै नेपाल सरकारको उपसचिव हुनुहुन्छ। यहाँसम्मको यात्रा त्यहाँदेखि बताइदिनुहोस् न, कसरी आइपुग्नु? सन्थालहरूको गौरवशाली इतिहास तर अपहेलित वर्तमान छ र त्यसमा सन्थालहरूले झापा, मोरङ र सुनसरी जुन जङ्गल थियो त्यसलाई फडानी गरेर त्यो चाहिँ उर्वर भूमिको रूपमा बनाएका थिए। तर अहिले चाहिँ सन्थालहरूको अवस्था हेर्दाखेरि अत्यन्त सुकुम्बासी र पिछडिएको जस्तो देखिन्छ। र त्यो समाजबाट जब अगाडि बढियो र कक्षा 10 सम्मको पढाइ चाहिँ मेरो सुखद नै रह्यो, किनकि विद्यालय नजिक नै थियो।
त्यस पश्चात चाहिँ मेरो पढाइमा केही ब्रेक लाग्यो। तपाईँले स्कुल पढेको ठाउँ, स्कुल पढेको विद्यालयको नाम पनि भनिदिनुहोस् आज। म स्कुल पढेको विद्यालयको नाम चाहिँ श्री डिल्लीराज माध्यमिक विद्यालय हो र त्यो पुरानो झापा भन्छन् त्यसलाई, झापा बजार त्यहाँ छ, पुरानो झापा, झापा जिल्लाको पुरानो झापा। र त्यहाँ मैले पढेँ। त्यस पश्चात केरियर पाथ नहुँदाखेरि मैले एसएलसी पछिको अध्ययन चाहिँ राम्ररी गर्न सकिनँ र बुवाले चाहिँ मलाई त्यस पश्चात 2 वर्षको ग्याप पछाडि मलाई काठमाडौँ आएर राख्नुभयो र त्यस पछाडि मैले पढ्दै जाँदाखेरि त्यस पछाडि पनि कतापट्टि पढ्ने भन्ने कुरा नभएपछि ठ्याक्कै बिचमा अल्मलिएँ। मैले चाहिँ साइन्समा पढेको थिएँ +2। त्यस पछाडि इन्जिनियर पढ्ने कि डक्टर पढ्ने कि अथवा अरू पेसा अवलम्बन गर्ने भन्दै गर्दाखेरि पछि म गाउँ फर्किन चाहिनँ र यहीँ मैले एउटा बोर्डिङ स्कुलमा चाहिँ वार्डेनको रूपमा बसेर मैले पढाएँ। त्यहाँ चाहिँ मैले निकै सङ्घर्ष गरेँ र त्यहाँ म अल्मलिँदै बसेको थिएँ। त्यस पश्चात चाहिँ काठमाडौँ स्कुल अफ ल, त्यहाँ चाहिँ म एउटा न्युज पेपरमा मैले देखेँ अल्पसङ्ख्यक अथवा पछाडि परेका विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिने। त्यस पश्चात त्यहाँ गएर मैले आफ्नो नयाँ गोरेटो कोर्न पाएँ र त्यस पश्चात चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन र अगाडि मैले एउटा लक्ष्य लिएँ कि म पनि नेपाल सरकारको एउटा उच्च ओहदामा गएर काम गर्छु र त्यसै अनुरूप मैले विभिन्न संस्थाहरूमा आफ्नो सङ्घर्ष यात्रालाई अगाडि बढाउँदै मैले लोकसेवाको तयारी गर्न थालेँ र 2072 सालमा को लोकसेवा आयोगको पहिलो पटक मैले जुन प्रयास गरेको थिएँ त्यसैमा मैले सफलता प्राप्त गरेँ शाखा अधिकृतको रूपमा र त्यस पछाडि म भर्खर 2 महिना हुँदैछ त्यसमा चाहिँ कानुन उपसचिवको रूपमा बढुवा भएको छु। सुनिताजी, 2068 सालको जनगणना अनुसार डोम समुदायको जनसङ्ख्या त छन् 17,271 मात्रै छ। बाँसको सामग्रीहरू बनाउने परम्परागत रूपमा चाहिँ विभिन्न परम्परागत कामहरू गर्दै तपाईँहरूको समुदाय अगाडि आइपुगेको छ। शिक्षामा पनि अब स्वाभाविक छ कि पछि परेको चाहिँ हामीले विवरण चित्रहरू देखेका छौँ। भूमिहीनताको अवस्था, गरिबीको अवस्था, बाल विवाहको अवस्था, अशिक्षाको अवस्था, एक हिसाबले पिँधमा रहेको समुदाय जस्तो उठाउनु पर्ने समुदाय हुनुहुन्छ। तपाईँ अगाडि उठेर आउनु भएको छ, राजनीतिमा पनि हुनुहुन्छ, पत्रकारितामा पनि हुनुहुन्छ। तपाईँले भनिदिनुहोस् न, कसरी कसरी पढ्नुभयो, कसरी कसरी बढ्नुभयो? धरानमा जन्मेँ, धरानमै हुर्किएँ, शिक्षा दीक्षा मेरो धरानमै भयो र मैले केही व्यवसाय पनि गरेको थिएँ, त्यो मैले धरानमै गरेँ। मेरो बुवा चाहिँ बेचन मरिक डोम, स्वर्गीय बेचन मरिक डोम अहिले अब 2070 सालमा उहाँ बित्नु भयो क्यान्सरको कारणले। उहाँ हाम्रो समुदायमा अलिकति तीक्ष्ण बुद्धिको, बुझे जानेको, एउटा धरानको परिवेशमा हुर्किनु भएको र उहाँले चाहिँ नि पढ्नु भएको थियो। त्यो हाम्रो समुदायमा सायद पहिलो स्कुल टेक्नु भएको भनेको मेरो बुवाले हो। उहाँले पनि 8 कक्षासम्म मात्रै पढ्न पाउनुभयो र पछि उहाँ बिस्तारै पोलिटिक्समै लाग्नुभयो र उहाँलाई इच्छा के थियो भने उहाँले पढ्न नपाइसकेपछि छोराछोरीलाई पढाउँ भन्ने थियो। त्यो बेलामा शिक्षित व्यक्ति यो समुदायमा थिएन। उहाँले मलाई स्कुल पठाउन थाल्नुभयो। म 3 वर्षको उमेरमै स्कुल गएँ, तर एकदमै सानो थिएँ, मलाई रहर लाग्थ्यो पढ्नलाई पनि, तर उहाँले पठाउनु भयो। बोर्डिङ स्कुलहरू त्यति थिएन धरानमा। म पञ्चायत मावि पढेँ 3 कक्षासम्म, घर नजिकै थियो। अनि म त्यहाँ 3 कक्षासम्म पढिसकेपछि 4 कक्षा पढ्ने बेलामा स्कुल चेन्ज गर्न पर्ने थियो। श्री शारदा बालिका नमुना माध्यमिक विद्यालय मा पढेँ म। त्यही स्कुलबाट भनौँ अब एसएलसी 2047 सालमा गरेँ। गरिसके पछाडि मैले कलेज जोइन गरेँ महेन्द्र बहुमुखी क्याम्पसमा। मैले साइन्समा पनि ट्राई गरेको थिएँ, घरको स्थितिले गर्दा मैले त्यहाँ गर्न सकिनँ र पछि मैले यता व्यवस्थापन नै पढ्ने सोचेर महेन्द्र क्याम्पस पढ्नुभयो। त्यसपछि तपाईँ पत्रकारितामा ठ्याक्कै पुग्नुभयो कहिले?
ठ्याक्कै भनिदिनुहोस् त त्यसपछि कसरी के प्रेरणाले पत्रकारितामा जानुभयो? मेरो के प्रेरणा भयो भन्दाखेरि मैले बुवाकै एउटा प्रेरणा पाएँ। मैले यो श्रेय बुवालाई नै दिन्छु। जहिले पनि त्यो के अरे सेवा गर्नुपर्छ, गरिबहरूलाई हेर्नुपर्छ, जो बोल्न सक्दैन उसको निम्ति तिमीले बोल्दिन पर्छ भनेर मलाई बारम्बार भनिराख्नुहुन्थ्यो। 48 सालबाट मैले कम्प्युटर शिक्षा लिएँ। त्यसपछि मैले 2051 सालमा आफ्नै नै सुरु गरेँ। त्यहाँका पत्रकारहरूलाई ट्रेनिङ दिने क्रममा मैले त्यहाँका पत्रकारहरूलाई पनि इन्टरनेट इमेल पनि त्यति बेला जान्दैन थिएँ। त्यो भएर मैले चाहिँ उहाँलाई पनि निःशुल्क गराएर अनि म आफै पनि पत्रकारितामा लागेर त्यसरी चाहिँ म लागेँ हो। विश्वदीपजी, अहिले तपाईँलाई कसैले पनि विश्वदीप बेसरा ओहो उपसचिव भनेर भन्छन्, सम्मान गर्छन्। यहाँसम्म आइपुग्दै गर्दाखेरि तपाईँले स्कुलको अघि सुनाउनु भयो, अरू थप चुनौतीका पहाडहरू, मानिसहरूले भन्ने दृष्टिकोणहरू, तपाईँले भोगेका अप्ठ्याराहरू, होइन, त्यो बताइदिनुहोस् न। झापामा जसरी दलित भनेर गरिन्थ्यो भन्दाखेरि यहाँ चाहिँ अलिकति मधेसी भनेर चाहिँ अलिकति हेप्ने त्यो कल्चर रहेछ र यहाँ चाहिँ त्यसरी अलिकति बसमा हिँड्दा अथवा कतै उ गर्दाखेरि चाहिँ अलिकति त्यसरी हेप्ने प्रवृत्ति चाहिँ अलिकति त्यतिखेर मैले अनुभव गरेको थिएँ। अहिले तिनै मान्छेको व्यवहार चाहिँ कस्तो छ नि उपसचिवज्यूलाई चाहिँ? अहिले पढ्दै गर्दाको बेलाको तपाईँले भोग्नुभयो त्यो, अहिले कस्तो छ? अहिले चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूले अहिले चाहिँ निरन्तर सम्पर्क गर्न चाहिरहनुहुन्छ र सम्पर्कमा पनि बस्नुहुन्छ र त्यतिखेर जसरी उहाँहरूले जुन तरिकाले बोल्नुहुन्थ्यो त्यो अहिले चाहिँ छैन। तर के लाग्छ भन्दाखेरि जब मैले यसरी एउटा सरकारी पदमा पुगिसके पश्चात चाहिँ मलाई मात्रै त्यसो गरेका हुन् कि अरूलाई पनि त्यसो गरेका हुन् भन्ने चाहिँ कता कता भित्री मनमा खुल्दुली लाग्छ। सुनिताजी, तपाईँ आफ्नो बाबाको प्रेरणाले यो ठाउँसम्म आइपुग्नुभयो। अब जहाँ आइपुग्नुभयो नि, बाबाले प्रेरणा दिएर त तपाईँ यहाँ आइपुग्नुभयो। अब तपाईँले प्रेरणा दिएर अरूलाई उठाउने बारेमा चाहिँ कसरी कसरी के सोच्नु भएको छ? आफूले पनि भोगियो र एउटा अवसर पाएर अवसर दिँदा र सबैले माया गरिदिँदा जो कोही पनि आफ्नो उद्देश्यमा पुग्न सक्छ भन्ने मलाई लागेको छ र म मात्रै आउनु ठुलो कुरा हुँदैन र मैले सोचेको छु म मात्रै यो ठाउँसम्म आएर केही हुनेवाला छैन। मैले समुदायका धेरैलाई यो ठाउँसम्म ल्याउनको लागि चाहिँ अब पहल गर्दै जानुपर्छ भन्ने मलाई लागेको छ र म पहल गर्दैछु। एउटा राजनैतिक क्षेत्रबाट पनि गर्दैछु, सामाजिक क्षेत्रबाट पनि मैले गरेँ र भर्खरै पनि म आफै पनि अब अहिले दलित विकास समितिमा प्रदेश नम्बर 2 मा आफै नियुक्ति भएर गएको छु त्यहाँ। र त्यस कारणले गर्दाखेरि अब त्यो तल परेका समुदायहरू हुनुहुन्छ। अब अहिले प्रदेश नम्बर 2 मा 18% दलितहरूको जनसङ्ख्या छ त्यहाँ। अब त्यो हेरेर एउटा अब यसपालिको जनगणनाले पनि ल्याउला, 68 को त अब त्यति नै भयो डाटाहरू। स्पेसली अझै पनि छन् होला, किन भन्दा त्यो बेलामा डोम समुदायको घरमा मान्छे जाँदैन थिए जनगणना गर्नलाई र त्यो कम पनि भएको छ। र कम हुनुको एउटा अर्को कारण पनि छ कि डोम समुदायको सरदर आयु नै तपाईँको 45-50 भन्दा माथि त जाँदैन धेरैको। किन भन्दाखेरि उनीहरू अशिक्षा, गरिबी, सामाजिक विभेददेखि लिएर सबै विभेदहरूमा परेको समुदाय भएको कारणले गर्दा र गाउँबाट धेरै टाढा उनीहरूको घर पनि के घर भन्ने, सायद त्यसलाई घर भनिन्छ मलाई लाग्दैन, सायद भनौँ अब जनावरहरू राख्ने बरु ठाउँहरू, बरु गोठहरू बरु अलि राम्रो हुन्छन् होला। तर दलितमा पनि त्यो डोम समुदाय बस्ने जुन हुन्छ धेरै ठाउँमा चाहिँ त्यो घर बनिँदैन। त्यस कारणले गर्दाखेरि जनगणना गर्ने बेलामा पनि परैबाट होइन के अरे तपाईँको घरमा कतिजना छ, के छ, को छ भन्ने सोध्ने, परैबाट नाक थुनेर हिँडिदिने। त्यो भएको कारणले गर्दा पनि जनसङ्ख्यामा त्यहाँ अलिक कमी आएको मैले महसुस गरेको छु र यसपालिको जनसङ्ख्यामा त्यो गणनामा पनि मैले पनि अलिकति सपोर्ट गर्छु, पहल गर्छु कि एक्ज्याक्ट डाटा चाहिँ नि आउन पर्यो र त्यसमा पनि शिक्षा दीक्षा कतिले पाए, कति प्रतिशतले पाए, कलेज कतिले टेके, अनि त्यसपछिबाट अब पढाउँदाखेरिको चाहिँ नि एउटा म्याप बनाएरै कति वर्षसम्म चाहिँ हामीले मेहनत गर्दा अथवा राज्यबाट चाहिँ पहल गराउँदाखेरि यो समुदायको स्तर चाहिँ माथि उस्कन सक्छ भन्ने कुरामा मैले चाहिँ अलिकति पहल गर्छु भन्ने। विश्वदीपजी, तपाईँले सुनिहाल्नुभयो सुनिताजीबाट कि डोम समुदायको आँगनमा गणकहरू पनि नपुग्देको कैयौँको विवरण सुन्नुभयो होइन। अब तपाईँले
उहाँहरूलाई पनि उठाउनु छ, अरू समुदायलाई पनि उठाउनु छ। तपाईँ हिजो सन्थाल समुदायको युवा मात्रै हुनुहुन्थ्यो, आज तपाईँ नेपाल सरकारको उपसचिव हुनुहुन्छ र तपाईँले एउटा होइन सबै अल्पसङ्ख्यक समुदायको उत्थानको लागि केही योजना त सोच्नुपर्ने भएको छ। अभियन्ताका रूपमा भनिदिनुहोस् न तपाईँको योजना के छ यो सबैलाई उठाउने कुरामा, र राज्यले तपाईँले सोच्दै गरेको योजना साकार बनाउनलाई के गर्नुपर्छ? नेपाल बहुजातीय, बहुभाषिक र सांस्कृतिक राष्ट्र हो र यहाँ धेरै अल्पसङ्ख्यक, त्यसरी आदिवासी जनजाति र दलित, त्यसरी नै पिछडिएका समुदायहरू छन् र यी समुदायहरूलाई विशेष गरेर राज्यको मूलधारमा ल्याउनको लागि देशले धेरै ठुलो परिश्रम गर्नुपर्ने अवस्था आएको छ र त्यसका लागि 2072 सालमा जुन संविधान बनेको छ त्यसलाई हामीले पूर्ण कार्यान्वयन गर्न सक्यौँ भने ती समस्याहरू केही हदसम्म हल हुन सक्छन् र समानुपातिक समावेशीका कुराहरू छन्। ती कुराहरूले के अर्थ लाउँछ भन्दाखेरि सबै समुदायका मानिसहरू, सबै समुदायका व्यक्तिहरू चाहिँ राज्यको मूलधारमा आउनुपर्छ र त्यसको सबभन्दा ठुलो मियोको रूपमा चाहिँ शिक्षा रहेको छ र जब हामीहरूले सबै समुदायका नानी बाबुहरूलाई शिक्षामा राम्रोसँगले अगाडि बढाउन सक्यौँ भने हामी त्यसमा सफल हुनेछौँ र त्यसका लागि सबभन्दा पहिलो कुरा त के भन्दाखेरि अत्यन्त पछाडि परेका समुदाय जुन छन् तिनीहरूलाई हामीले विशेष प्राथमिकता दिनुपर्ने आवश्यकता आएको छ। जस्तै एउटा म के उदाहरण दिन चाहन्छु भन्दाखेरि सन्थाल समुदायमा अहिलेसम्म डाक्टर भइसकेका छैनन्, इन्जिनियर भइसकेका छैनन् र त्यसै गरी स्नातकोत्तर तह पढ्ने पनि त्यस्तै 5-6 जना मात्रै रहेका छन्। अब उनीहरूलाई चाहिँ अब विकासको मूलधारमा ल्याउनको लागि हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यो सबभन्दा पछाडि परेका समुदायहरूलाई हामीहरूले स्क्रिनिङ गर्नुपर्छ। उनीहरू जो चाहिँ यो विकासको सूचकाङ्कभन्दा मुनि छन्, एभरेज सूचकाङ्कभन्दा मुनि रहेका छन्, तिनीहरूका ती समुदायका बालबालिकाहरूलाई चाहिँ जस्तै प्रदेश नम्बर 1 को उदाहरण म दिन चाहन्छु। सन्थालहरूलाई प्रत्येक कलेज अथवा पोलिटेक्निक इन्स्टिट्युट छन्, त्यस पछाडि कलेज छन्, त्यस पछाडि केही विश्वविद्यालयहरू पनि छन्। प्रत्येक कलेजले एक वडा मात्रै एसई पास गरेका बालबालिकाहरूलाई निःशुल्क रूपमा छात्रवृत्ति पढाइदिन सक्यो भने, जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँबाट एउटालाई मात्रै डाक्टर पढाइदिए भने र त्यसै गरी मेडिकल कलेजहरू छन् निजी स्तरमा खोलेका, उहाँहरूले पनि एउटा मात्रै पढाइदिनु भयो भने र त्यसले के हुन्छ भन्दाखेरि समानुपातिक रूपमा कुनै एउटा इन्स्टिट्युटलाई मात्रै बोझ पनि हुँदैन र सबै ठाउँका विद्यार्थीहरूले पनि पढ्न पाउने र त्यस पछाडि उनीहरूले उच्च शिक्षा हासिल गर्न पाउने अवसर प्राप्त गर्छन्। यसरी नै विभिन्न अरू समुदायहरू छन्, जस्तै उहाँले भन्नुभयो अघि डोम समुदायबाट पनि त्यसरी नै अब ठाउँ ठाउँमा उहाँहरूको जनघनत्व जहाँ छ त्यहाँका सरकारी कलेज, त्यस पछाडि निजी कलेजहरूले चाहिँ धेरै पढाउनु पर्दैन, एउटा विद्यार्थीलाई मात्रै उहाँहरूले स्कलरसिप दिन सक्नुपर्छ र ती विद्यार्थीहरूले नै भविष्यमा एउटा दीप जलाउनेछन् र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि समानुपातिकमा देश अगाडितिर विकास हुन्छ र त्यसैले नै नेपाललाई जजल्यमान बनाउँछ र हामी सबै विकासको मूलधारमा प्रवेश गर्न सक्नेछौँ। हामी चाहिँ हेपिएका छौँ, हामी पछाडि परेका छौँ, कसैले चाहिँ हाम्रो राज्य हो, हाम्रो मात्रै यो राष्ट्रियता हो भनिरहेका छन्, त्यो कुरा नरहेर अब चाहिँ यो मुलुक हामी सबैको हो भन्ने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। यो एउटा शिक्षा क्षेत्रको मात्रै उदाहरण दिएँ, त्यसै गरी हामीहरूले अरू क्षेत्रमा पनि त्यसरी नै एउटा राम्रो योजना कार्यक्रमहरू बनाउँदै लग्यौँ भने सबैले त्यसरी नै एउटा अवसर पाउनेछन् र विकासको मूलधारमा
प्रवेश गर्न सक्नेछन्। सुनिताजी, यही प्रश्नको तपाईँ भनिदिनुहोस् न कि डोम समुदाय पछि परेको छ, यसलाई मूलधारमा ल्याउनलाई अब के गर्नु पर्ला? यो देशका जति पनि नागरिक हुनुहुन्छ शिक्षित हुनु पर्यो। केही मात्रै समुदाय, केही मात्रै व्यक्तिलाई चाहिँ नै हैन माथिल्लो लेभलमा ल्याएर अथवा उहाँहरूलाई मात्रै माथि उकासेर उहाँहरूलाई मात्रै ठाउँ स्थापित गराएर त्यो समृद्ध नेपाल अनि सबै नेपालीहरू सुखी हुन सक्छ जस्तो मलाई लाग्दैन। अहिलेको सिनारियो हेर्दाखेरि एकल जातीय शासकीय प्रणालीबाट मात्रै कायम रहेको देखिन्छ। जहाँ कहीँ पनि, चाहे त्यो अफिसियली मुभमेन्टमा हेर्नुहोस्, हरेक अफिसको उसमा पनि माथिल्लो निकायहरूमा रहेका समुदाय भनेको बाहुन समुदायबाट हुनुहुन्छ। त्यसपछि खसारियमै त्यो भनौँ, अनि त्यसपछि अलिअलि जनजाति, अब अहिले मधेसीबाट अलिअलि आउनु भएको छ, त्यसमा पनि मधेसीको पनि फेरि त्यही बाहुन समुदायबाटै बढी हुन्छ। अब यो अहिलेको सिनारियो सबै हेर्दाखेरि सबैभन्दा तल परेको त फेरि दलितै मात्र छ। त्यसमा पनि क्याटेगराइज गर्ने हो भने 26वटा जाति मध्येमा चाहिँ नि हेर्दै जाँदाखेरि त्यो सूचाङ्कमा हेर्ने हो भने सबैभन्दा तल पिदामा परेको चाहिँ नि डोम समुदाय छन्। र मैले यहाँ आएर डोम समुदायको मात्र म कुरा गर्दिनँ, समग्र रूपमा चाहिँ नि सम्पूर्ण दलितका म 60-65 लाख दलितका मैले कुरा गरिरहेको छु कि एउटा अब सरकारले राज्यबाट चाहिँ नि क्याटेगराइजेसन गर्न पर्यो। सबै दलित गरिब पनि छैनन् र सबै दलित अशिक्षित पनि छैनन्। अहिलेको सिनारियोमा अलिक केही शिक्षित भए, केही आर्थिक सम्पन्नताले भरिपूर्ण भएका छन् र कोही चाहिँ अब पढ्नै नपाएर स्कुलै टेक्न नपाएर तल छन्। त राज्यको एउटा दायित्व के हुनुपर्छ भन्दाखेरि घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी भनेको चाहिँ नैसर्गिक अधिकार हो नागरिकको। अहिले भर्खरै कोभिडले हेर्नुहोस् 1 वर्ष थला पार्दाखेरि पनि त्यो समुदाय अथवा त्यो दलित समुदायमा सबैभन्दा ठुलो भोकमरी छ। हामीले अस्ति देख्यौँ नि त, मलर सदा भन्ने त खानै नपाएर मर्यो। दलित समुदायको धेरैको भूमि छैन, धेरैको घर छैन, पहिला बासै छैन हैन। अब शिक्षाको कुरा त परे हो, रोजगारी गरेर खान पर्ने हुन्छ। गार्जेनहरू आमा बुवा भन्ने चाहिँ ज्याला मजदुरी, दिनभरि ज्याला मजदुरी गरेनन् भने बेलुका खान पाइँदैन। र त्यो बच्चाहरूलाई चाहिँ नि अलिकति ठुलो बच्चालाई, सानो बच्चालाई हेर्न भनेर घरमा राखिदिया हुन्छ र स्कुलको त अनुहारै देखाउँदैनन्। र अलिकति पाल्न अप्ठ्यारो भयो, केही भयो भने बाल विवाह गरिदिन्छन्। अब त्यो बाल विवाह चाहिँ नि नेपालमा रोक लागेको अवस्था छ, तर कतिपय समुदायमा त अहिले त्यो संस्कारकै रूपमा छ नि, संस्कारै छ। डोम समुदायको त पेटमै मग्ने हुन्छ, अनि त्यसपछि जन्मिसकेपछि 3-4 वर्षको समयमा त बिहे भइहाल्छ, अनि 11, 12, 15, 16 वर्षमा चाहिँ गौना भन्छ, अनि गौना गरेपछि घर लैजान्छ, अनि अनपढ हुन्छ, अनि त्यो चाइल्ड म्यारिज हुन्छ। त्यो चाइल्ड म्यारिज भएको खण्डमा फेरि प्रेग्नेन्सी भइहाल्छ, अनि त्यसपछि त्यहाँनिर पनि समस्या छ हैन। अब उनीहरू पाठेघरको समस्यादेखि लिएर हरेक त्यो रोगको समस्याहरू आउँछ। अब कोही मर्छन्, कोही बाँच्छन्, डेलिभरी पनि फेरि हस्पिटलमा लगेर गराउँदैन, हस्पिटल त देखाएकै हुँदैन। सानोतिनो रोग लाग्यो भने अब त्यो अन्धविश्वास पनि फेरि यही समुदायभित्र छन् कि हस्पिटल लानु हुँदैन, भूत लाग्यो के प्रेत लाग्यो भन्छन्, त्यही नै उ गर्छन् र के अरे मृत्यु हुन्छ हैन। र मदिरा पान धुम्रपानले गर्दाखेरि 35-40 को एभरेजमा चाहिँ नि समुदायले मृत्युवरण गरिरहेको छ। र यो कुरामा चाहिँ राज्यको ध्यान जानुपर्छ कि पर्दैन? हामी चाहिँ अल्पसंख्यक या सीमान्तकृतहरूको पछाडि छोडेका नागरिक अगाडि आउनुपर्छ मात्रै भन्दैनौँ, त्यो समुदायको भाषा र संस्कृतिको कुरा पनि गर्छौँ। तपाईँ त लेख्नु पनि हुन्छ, सन्थाल भाषामा तपाईँले कविता पनि लेख्नु भएको छ, हामीले सुनेका छौँ, गीत पनि गाउनुहुन्छ, त्यो पनि थाहा पाएका छौँ। आज सन्थाल भाषामा कुनै गीत गुनगुनाइदिनुहोस् या कुनै कविता सुनाइदिनुहोस् न तपाईँको समुदायको। म एउटा त्यसो भए कविता सुनाउन चाहन्छु। त्यो कविताको शीर्षक छ लाहा के देलाबुन जुबन कुबुन लाहा अल पढ़ा आर कपी कलम ग कते दिसम रे जुतखय बुन ताइन मकान अबु संताल हपन लाहा लगी बुन लड़हया तिहिन बबुन लड़हया तिहिन बबुन लड़हया गपा अबु बुन आ चबा लड़हया लगी गिबुन जना मकान निन लटू दिसम बुन जुतका उनाते देला जुवन को हजू तबुन पे अबुआ दिसम बुन जुतबुन अबु निय दिसम रेन धरती पुत्र कनाबुन अकय जुतबुन अबुआ डहार उनाते अबुआ ऑल अरिचली जुत लगी उनाते अबुआ ऑल अरिचली लहानती लगी अबु लड़हय आबुन मी जुमीद आबुन आरबुन लहा
जित जुवन बुहा दला हजु त बुन पे मी जुमिन त अबुन दला हजु त बुन पे मी जुमित अबुन। कार्यक्रम ऐनामा पिँधबाट माथि उठेकाहरूको प्रेरक कथा हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्राम पछाडि। विश्वदीपजी, सुनिताजी, तपाईँहरू दुवैलाई कार्यक्रममा सहभागिताको लागि म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो देश ठुलो ऐना हो। विश्रामपछि कार्यक्रममा स्वागत छ। गन्तव्यमा पुग्न यात्राको सुरुवात गर्नै पर्छ। हिँड्दै नहिँडी त कहीँ पुगिन्न। तर कसैले यात्राको सुरुवातमै चिल्लो सडक पाउनु होला, कसैले भने चिल्लो सडक भेट्नु अगाडि अनगिन्ती जङ्घार तर्नुपर्ने हुन्छ। त्यस्तै अनगिन्ती जङ्घारहरू तरेर मात्रै मुक्त कमैयाका छोरा फुलमान चौधरी संयुक्त राष्ट्र सङ्घको आदिवासी मामिलाका लागि स्थायी मञ्चमा पुग्नु भएको हो। कञ्चनपुर गोकुलपुरका फुलमान चौधरी संयुक्त राष्ट्र सङ्घको पर्मानेन्ट फोरम फर इन्डिजिनियस पिपुलको सल्लाहकार बोर्डका सदस्य हुन्। त्यहाँका 16 मध्ये 8 सदस्य विश्वभरिका नागरिक समाजबाट चुनिन्छन्। तिनै 8 मध्ये एक हुन् फुलमान। उनले एसिया क्षेत्रको प्रतिनिधित्व गर्छन्। उनी थारू समुदायबाट त्यहाँ पुग्ने पहिलो व्यक्ति हुन्। फुलमानले यहाँसम्मको यात्रा तय गर्न सङ्घर्षका अनेकौं खुट्किला उक्लिनु परेको छ। 2033 सालमा उनी दाङको घोराहीमा जन्मिँदा फुलमानका बुवा कञ्चनपुरमा कमैया बसेका थिए। 1 वर्षपछि बुवाले आफू कमैया बसेकै ठाउँमा परिवार ल्याए। केही समयपछि कञ्चनपुरको गोकुलपुरमा सानो घर बनाएर परिवारलाई राखे। गोकुलपुरकै तत्कालीन लक्ष्मी प्राथमिक विद्यालयमा फुलमानको पढाइ सुरु भयो। बुवाले आमाले मेरो स्कुल ड्रेस चाहिँ अब सिलाउन सक्नु भएन र म चाहिँ घरकै अब यो थारूहरूको एउटा पहिलेदेखि चलन चल्ती आफ्नो तरिकाले आफ्नो सिपले बनाएको एउटा त्यो भोटो जस्तै, भोटो नै भनौँ, त्यो लगाउने हुन्थ्यो त्यो कपडा। अनि मेरो आमाले त्यही भोटो लगाएर मलाई स्कुल पठाइदिनु भयो। त्यही जान्थे त्यही लगाएर। अनि एक दिन चाहिँ मलाई एकजना राई सर हुनुहुन्छ, अहिले रिटायर भइसक्नुभयो। उहाँले चाहिँ अब यस्तो स्कुलमा पनि यस्तो खालको ड्रेस लगाएर आउने हो भनेर मलाई कुट्नुभयो बेसरी। अब म बच्चा होइन, त्यति त्यसपछि स्कुलमा त अब पिटाइ खाइन्छ भनेर त्यसपछि मैले स्कुल छोडिदिएँ। विद्यालयमा आफूले लगाएको लुगाका कारण शिक्षकले पिटेपछि फुलमानको कलिलो मस्तिष्कमा नराम्रो छाप पर्यो। उनी 2 वर्षसम्म विद्यालय नै गएनन्। कहिलेकाहीँ मात्र घर आउने बुवाले छोरा विद्यालय नजानुको कारण थाहा पाएपछि नयाँ ड्रेस सिलाइदिए। त्यसपछि फुलमानको विद्यालय यात्राले निरन्तरता पायो। अभावमै गुज्रिरहेको उनको परिवारसँग यथेष्ट आम्दानी थिएन। तरकारी बेचेर फुलमानले आफ्नो पढाइ खर्च जुटाउँथे। बस्थे हुन त धनगढी, तर धनगढी म डेरा गरी यसरी भाडा तिरेर अनि डेरा गरेर मैले के अरे बस्ने त्यस्तो मलाई के अरे जुरेन। किनकि अब भाडामा बसेपछि पैसा तिर्नुपर्छ अनि ग्यास चुलोदेखि लिएर सबै थोक किन्नु पर्यो। म चाहिँ धनगढी गाउँमा एकजना राणा थारूकै घरमा बच्चाहरूलाई पढाउने अनि त्यहीँ बस्ने खाने अनि त्यो तरिकाले चाहिँ एकजना मेरो साथीले मिलाइदिनु भयो अनि त्यसरी पढेँ। धनगढीमा प्रवीणता प्रमाणपत्र तह पढ्दै गर्दा सन् 1996मा एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले उनलाई छनौट गर्यो। त्यही क्रममा उनले गाउँको दुःख, पीडा र गरिबीलाई अझ गहिरिएर निहाल्ने मौका पाए। मुक्त कमैया पुनस्थापित गर्ने कामकै सिलसिलामा उनले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध हुने मौका पाए। फुलमानले स्विजरल्यान्डमा अध्ययनका लागि छात्रवृत्ति समेत पाए, जहाँ मानवाधिकारसँगै आदिवासी जनजातिका मुद्दाबारे धेरै कुरा सिके। आफूले गरेको सङ्घर्ष र यहाँसम्मको यात्रालाई सम्झिँदा उनी सबैलाई निरन्तर मेहनत गर्ने सल्लाह दिन्छन्।
प्रगति भनौँ अथवा कुनै जिम्मेवारी पाउनु अथवा कुनै निकायमा एउटा प्रमुख भूमिकाको रूपमा मौका पाउनु भनेको ओभर द नाइट होइन हुने कुरो चाहिँ होइन। एउटा लगनशील र आफ्नो त्यो प्रति चाहिँ लगाव एउटा प्यासन चाहिँ सबभन्दा ठुलो कुरो हो। कुनै काम गर्नु छ भने मनदेखि यदि त्यसमा हामी आफ्नो झुकाव राख्यौँ भने सफलता पाउँदो रहेछ। पिँधमा पिल्सिनेहरूको पीडा पिँधमा रहेकाहरूलाई नै थाहा हुन्छ। हामीले सतहबाट देखेका कुराहरूले सङ्घर्षका खास कथा नसमेट्न पनि सक्छ। त्यसैले आउनुहोस् वादी युवाहरूको राष्ट्रिय सञ्जालकी अध्यक्ष देवीसरा वादीबाट सुनौँ उहाँका सङ्घर्ष र सफलताको कथा। देवीसराजी, म यहाँलाई स्टेजमा निमन्त्रण गर्छु। देवीसराजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। एउटा जानकारी गराउँ कि पश्चिम नेपालको सुदूरपश्चिम कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा वादीहरूको बस्ती छैन? हजुर हजुर। 2068 सालको जनगणना अनुसार 38,603 चाहिँ वादी समुदायको जनसङ्ख्या छ। हजुर। वादी समुदाय चाहिँ शिक्षामा, स्वास्थ्यमा, भूमिमा, नागरिकताको अधिकारमा पनि सङ्घर्षरत गरिरहेको समुदाय हो। हजुर। तपाईँ भने अमेरिकामा उच्च शिक्षाको लागि छात्रवृत्तिमा पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, कसरी सम्भव हो त्यहाँसम्मको यात्रा बताइदिनुहोस् न। म चाहिँ मेरो जन्म चाहिँ सुर्खेत जिल्लाको जुप्राखोलामा भयो, यो मध्यपश्चिममा पर्दछ। अनि अब वादी समुदायलाई हामीले हेर्ने हो भने चाहिँ सबै कुरा शिक्षा, स्वास्थ्य, अघि हजुरले भने जस्तै सबै कुरामा पछि पर्दै आएको समुदाय हो। एउटा दलितहरूमा पनि एकदम पिछडिएको वर्गमा वादी समुदाय पर्छ। अनि मेरो गाउँको मेन पेसा भनेको नै ढुङ्गा बालुवा गिटीहरू बनाउने थियो। मेरो बाबा मम्मीले त्यही पेसाहरू गर्दै आउनुभयो। अनि अब त्यहाँनिर स्कुलहरू पनि एकदम धेरै धेरै टाढा थियो। अनि त्यहाँनिर त्यति बेला चाहिँ अब हाम्रो वादी समुदायमा अब हामीले हेर्ने हो भने वेश्यावृत्ति, जुन शरीर बेचेर आफ्नो जीविकापार्जन गर्ने, जुन परिवारलाई पाल्ने जुन संस्कार थियो, अनि अहिलेसम्म पनि जुन छँदैछ त्यस्तो थियो। अनि त्यहाँनिर म चाहिँ बिस्तारै अब हुर्किँदै जाँदाखेरि अब सङ्घर्षको कुराहरू गर्नु भने त यति धेरै सङ्घर्ष पाएँ छुवाछुतकै कारणले गर्दाखेरि। अब हुन्छ नि, अब मेरो वादी समुदायबाट अर्को समुदायमा हामी जान पाउँदैन थियो। हामी त्यहाँनिर एउटा सनीमोर भन्ने स्कुल थियो जहाँ चाहिँ अब हाम्रो गाउँदेखि 5 किलोमिटर टाढा थियो। अनि त्यहाँनिर मेरो बाबाले हामीलाई एडमिसन गराइदिनु भयो। त्यहाँ चाहिँ हुन्छ नि, त्यहाँ गराइदियो। तर त्यहाँ जाँदाखेरि पनि वादीकै छोराछोरी भएकै कारणले गर्दा हामी बसेको ठाउँबाट स्कुल सकेर उठ्दाखेरि हामीले गोबरले लिपेर आउनु पर्थ्यो। अनि बाटोमा अब हिँड्दै गर्दाखेरि अब हामी 8-9 वर्षको नानीहरू, अब हामी 8-9 वर्षको थियो म त्यति बेला पनि, जुन अब दाजुभाइहरू केटा मान्छेहरूले झन् यो झुप्राखोलाको नानीहरू है भन्दाखेरि हामीलाई लकाट्ने हुन्छ नि, एब्युज हुन्छ नि, एकदम असहज तरिकाले टच गर्ने। स्कुलमा पनि टिचरहरूले पनि हुन्छ नि, ए तिमी त वादीको नानीहरू हो है भनेर एकदम हामीलाई छुने। हाम्रो हुन्छ नि अब त्यस्तो जुन त्यो पीडाहरूले कारणले गर्दाखेरि हामीलाई स्कुल जान मन लाग्दैन थियो। कस्तो लाग्थ्यो भने अब स्कुल गयो भने त्यही कुराहरू रिपिट हुन्थ्यो, दिनदिनै त्यही कुराहरू रिपिट हुन्थ्यो। अनि यस्तो लाग्थ्यो कि सायद पढ्न पाउँदैन होला, अब हामीले स्कुल जान पाउँदैन होला भने जुन त्यो एउटा हुन्छ नि हामीमा त्यो नै थियो। अनि दिदीहरू, मेरो दिदी 10-11 वर्षको हुँदा बेचिनु भयो। हजुर, मेरो आफ्नै आफन्तद्वारा बेचिनु भयो। हाम्रो समुदायमा चाहिँ कहाँ बेचिनु भयो? पहिला सुरुमा चाहिँ के अरे इन्डिया, एउटा घरमा बेचिनु भयो इन्डियामा नै। अनि त्यसपछि अनि उहाँ बेचिनु भयो मेरो दिदी। हाम्रो समुदायमा चाहिँ आफ्नै आफन्तले हुन्छ नि, आफ्नै हुन्छ नि छोरी, बाउले छोरीलाई, मामाले भान्जीलाई, दाइले बहिनीलाई हुन्छ नि, दिदीले बहिनीलाई बेच्ने जुन त्यो संस्कार बढ्दै गएको थियो। अनि मेरो दिदी बेचिनु भयो। अनि मेरो गाउँमा म सँगसँगै पढ्ने मेरो आफ्नै साथीहरू, मेरो एजको 8-9 वर्षको साथीहरू, उनीहरू पनि बेचिसकेको थियो। दिल्लीमा लगेर उहाँले बेचिसकेको थियो। अनि त्यसले गर्दाखेरि एकदम डर त्रास मनमा, म पनि एक दिन बेचिनु पर्ने हो, मेरो फ्युचर पनि त्यही हो, म पनि त्यही गएर मेरो जीवन त्यही इन्ड गर्नुपर्ने हो भनेर जुन सोच ममा थिँदै थियो। अनि त्यो खतरालाई पार गरेर कसरी अगाडि बढ्नु? हजुर, अनि त्यसै गर्दाखेरि अनि एक दिन 2006मा चाहिँ हुन्छ नि, राजु सुन्दास भन्ने जुन लाइट हाउस फाउन्डेसन नेपाल भन्ने जुन अर्गनाइजेसन छ यहाँ काठमाडौँमा, त्यो अर्गनाइजेसनको एकजना सर आउनुभयो हाम्रो गाउँमा। अनि म पहिलोचोटि उहाँसँग मैले भेट्ने मौका पाएँ। अनि उहाँले मलाई, सायद उहाँ चाहिँ हाम्रो गाउँमा आउने पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ वादी
समुदायको छोरीहरूलाई शिक्षा दिन्छु है भनेर आउनुभएको थियो। वादी समुदायका बालबालिकाको शिक्षामा पहुँचको अभियानमा 15 वर्षदेखि सक्रिय अहिले उहाँले जो नाम लिनुभयो राजु सुन्दास पनि यहीँ उपस्थित हुनुहुन्छ। राजुजी सम्झेर भनिदिनुहोस् न, 15 वर्षको बिचमा कतिलाई पढाउनु भयो? एकजना त यहीँ हुनुहुन्छ, अहिले तपाईँले पढाएका को कहाँ पुगिसक्नुभयो भनिदिनुहोस् न। आजभन्दा 15 वर्ष अगाडि मैले त्यो गाउँबाट ल्याउँदा र अहिले यसरी यो कार्यक्रममा उहाँले बोलिरहँदाखेरि मैले जिन्दगीमा गरेका धेरै प्रयासहरूको आज मैले गर्व गर्ने महसुस पाएँ। 15 वर्ष अगाडि मैले त्यो गाउँबाट 32 जना छोरी मानिसहरू लिएर आएको थिएँ। त्यो 32 जना नानीहरूमा अहिले त्यो गाउँको पहिलो नर्स पनि हाम्रै संस्थाबाट पढिरहेको छ। त्यो गाउँको पहिलो ब्याचलर पढ्ने नानी पनि हाम्रै संस्थाबाट पढिरहेको छ। त्यो गाउँबाट पहिलो फार्मेसी पढ्ने नानी पनि पढिरहेको छ। त्यही 32 जनामा ब्याचलर पढ्ने जर्नलिस्ट पनि छ। अनि त्यही समुदायमा पहिलो पटक सनराइज ब्याङ्कमा काम गर्ने वादी महिला पनि हाम्रै संस्थामा छ। यो 15 वर्षमा 682 नानीहरूलाई पालन पोषण गर्ने शुभ अवसर पाएँ। अनि आज मलाई एकदमै गर्व महसुस भएको छ कि 13 वर्ष अगाडि बालुवा खेलेर हिँड्ने नानीहरूले आज देश बनाउँछु भन्ने सपना देख्न पाउँदा मलाई लाग्छ म अहिले हार्ट एट्याक भएर मऱ्यो भने पनि यी नानीहरूले देश र आफ्नो समुदायलाई उचाल्छन् भन्ने ठुलो गर्व महसुस भएको। मित्रहरू, यो 15 वर्षको बिचमा 682 जना छोरीहरूको भविष्य सुन्दर बनाउनलाई उज्यालो प्रकाश बन्नुभएका राजु सुन्दासलाई एकपटक सम्मान गरौँ। देवी सराजी, वादी समुदायका नागरिकहरू कस्तो कस्तो अवसरबाट वञ्चितीकरणमा हुनुहुन्छ त्यो भनिदिनुहोस् न। अब अहिलेको यो 21औं शताब्दीमा आएर पनि यही देशमा जन्मेर यही देशको चाहिँ माया भएको मुटु छ हामीसँग, तर पनि अहिलेसम्म पनि हामी विभिन्न ठाउँहरूमा हामी हेर्ने हो भने हामी नेपाली नागरिकताबाट नै वञ्चित छौँ। अरूको त के कुरा गरौँ, शिक्षा स्वास्थ्य अरूको त के कुरा गरौँ हैन। किनभने हाम्रो वादी समुदायमा चाहिँ अब बिना बाउको हुन्छ नि बच्चा बच्ची धेरै सङ्ख्यामा हुनुहुन्छ। अनि नेपाल सरकारले जुन हाम्रो नेपाल सरकार 2064 सालको जुन आन्दोलनपछि हाम्रो नेपाल सरकारले उहाँहरूले आदेश गर्नुभयो कि बाउको नामबाट पनि आमाको नामबाट पनि नागरिकता बनाउने जुन प्रबन्ध मिलाइदिनु भयो। तर त्यो एउटा कागजमा मात्रै सीमित भयो। तर त्यो कागजमा मात्र कसरी सीमित भयो भने त्यो सँगसँगै नागरिकतामा चाहिँ यसरी लेखियो, बाउको जुन ठेगाना लेख्नुपर्ने ठाउँमा चाहिँ बाउको पत्ता नलागेको भनेर जुन लेखिएको छ। त्यसले गर्दाखेरि झन् धेरै जुन हाम्रो डिग्निटी छ, जुन हाम्रो यो जुन सम्मानपूर्वक हामीलाई दिनुपर्ने कुरालाई चाहिँ एउटा अलिकति लालछना लगाएको जस्तो हामीलाई महसुस भयो। अहिले पनि धेरै ठाउँहरूमा हेर्ने हो भने पनि हामीले नागरिकता पाउन एकदम धेरै गाह्रो परिस्थितिमा छ। मेरो आफ्नै घरको कुरा गर्ने हो भने मेरो दिदी बेचिनु भयो, मैले अघि नै भनिसकेँ। उहाँलाई हामीले 15 वर्षपछि हामीले लाइट हाउसले जुन रेस्क्यु गरेर ल्याउने हामीले अवसर पायौँ। अरे उहाँको 5 जना छोराछोरी हुनुहुन्छ, दिदीको हजुर, र उहाँको डिफ्रेन्ट बाउ हुनुहुन्छ। अब हामीले आफै भन्नुहोस्, हामीले कहाँबाट बाउ खोजेर ल्याउने, कुन चाहिँ बाउ हो भनेर हामीले कसलाई खोजेर लिएर आउने? त्यो बच्चाहरू त यही नेपाली नागरिक हो, यही नेपाली आमाकै गर्भबाट जन्मेको बच्चाहरू हो। तर उनीहरूले नागरिकता अहिले अब मेरो दिदीको छोरी जुन आसमा छ, ऊ अहिले भर्खर 12 क्लास पढेर भर्खर सकायो। आमाको नामबाट नागरिकता नपाएकै कारण उसले एसएलसी दिन पाउँदैन नि त, उसको जन्म दर्ता भएन भने। नभएको कारणले गर्दा हजुरबाबा र हजुरआमा मेरो आमा बाउ हो भनेर झुट बोलेर उसको नागरिकता बनाइयो। मलाई थाहा छ यो कानुनमा यो कानुनले नदिएको कुरा हो, तर पनि उसले हायर एजुकेसनको लागि त्यो गर्नुपर्ने बाध्यता भयो। र म के भन्न चाहन्छु भने शिक्षा हेरौँ, शिक्षाको कुरामा हामीले हेर्ने हो भने अहिले जुन हायर एजुकेसनमा हेर्ने भने सिर्फ 3% मात्रै वादी समुदायको हुन्छ नि बालबालिकाहरूले
जुन शिक्षा पाउनु भएको छ, ड्रप आउट गर्नेको सङ्ख्या एकदम धेरै बढेको छ। किनभने नेपाल सरकारले जुन छात्रवृत्तिको व्यवस्था गरिदियो, हामी त्यसमा एकदम गर्व गर्छौँ। हामी पिछडिको वर्गलाई पनि जुन छात्रवृत्तिको व्यवस्था गरे तापनि हामी जब हाई स्कुलमा हामी हेर्ने हो भने, हायर एजुकेसनमा हेर्ने हो भने 3% मात्रै छ। किनभने जुन अब सेकेन्डरी स्कुलमा हेर्ने भने त्यहाँनिर चाहिँ छात्रवृत्ति प्रबन्ध छ, त्यहाँनिर स्कुल जानेको सङ्ख्या वृद्धि भयो। र त्यहाँदेखि माथि जुन हायर एजुकेसनको लागि हामी हेर्ने भने त्यहाँनिर चाहिँ अब स्कलरसिपको व्यवस्था भएको छैन। छन त धेरै भन्नुहुन्छ लाइक छ भनेर, त्यो कागजमा मात्रै सीमित भएको कारणले बाल विवाहको हुन्छ नि, जुन 10 कक्षा पढिसकेपछि उहाँहरू विवाह गर्नुहुन्छ। अनि कति हामी हेर्ने हो भने आफ्टर हुन्छ नि 10 क्लासको तल हेर्ने हो भने चाहिँ उहाँहरू फेरि पनि दिल्लीमै गएर आफ्नो शरीर बेच्न बाध्य हुनुहुन्छ। गाउँकै समाजमा हेर्ने अहिले फेरि आएर यो लकडाउन पछिको हाम्रो जुन 2019को जुन रिसर्चमा हेर्ने भने 5%को हाराहारीमा वेश्यावृत्तिको जुन हायर त्यो जुन लेभल छ बढेर गएको छ अहिले फेरि। अनि त्यसको कारण यही हो कि शिक्षाको कमी छ, अभियसली स्वास्थ्यको। अनि हेर्ने भने हामी अरू जुन सरकारी अहोदाहरूमा हेर्ने भने हाम्रो वादी समुदायको 1% मात्रै सरकारी जागिरमा, अहिलेसम्म 1%ले मात्रै सरकारी जागिरको हुन्छ नि त्यो पोस्टमा रहने जुन अहिले प्रविधि मात्रै आएको छ। तर यसमा पनि हामी यसो हेर्ने हो भने चाहिँ हामी धेरै पछाडि परेको छ यो समुदाय चाहिँ। तपाईँहरूको कुरा राज्यले अहिलेसम्म कति सुनिसक्यो र कति चाहिँ अझै राज्यले सुनेर पनि नसुने जस्तो, थाहा पाएर पनि नथाहा पाए जस्तो गरिरहेको अवस्था छ? 64 को जुन आन्दोलन भयो वादी समुदायको, जुन उमादेवी वादीज्यू जुन तपाईँहरूलाई थाहा नै छ होला, उहाँ आफू नाङ्गिएर सिंहदरबारभित्र छिरेर जुन आन्दोलन गर्नुभयो, त्यो आन्दोलनपछि चाहिँ नेपाल सरकारले जुन जनता आवास जुन कार्यक्रम लिएर आउनुभयो त्यसलाई म एकदम पोजिटिभ रूपमा लिन चाहन्छु र त्यसमा सँगसँगै नेगेटिभ रूपमा पनि म लिन चाहन्छु। किनभने वादी समुदाय भने चाहिँ एउटा यस्तो समुदाय हो जसको आफ्नो जग्गा जमिन छैन। अब त्यो कार्यक्रम ल्याउँदाखेरि पनि यस्तो कार्यक्रम ल्याइयो कि जो मानिसहरूसँग, जुन समुदायसँग, जुन घरमा जग्गा छ उहाँहरूको आफ्नो, त्यो समुदायलाई, त्यो घरलाई मात्रै घर बनाउने व्यवस्था मिलाइयो। तर हामी हेर्ने हो भने अहिलेसम्म पनि 42% वादी समुदायमा चाहिँ अहिलेसम्म पनि उहाँहरूको आफ्नै जमिन छैन। त्यसले त्यो कार्यक्रमले कस्तो गराइदियो भने जुन मान्छेहरूसँग उहाँहरूको आफ्नो जग्गा थियो, उहाँले घर बनाउनु भयो, उहाँहरू सुरक्षित ठाउँमा बस्नुभयो। तर जसले पाउनु पर्ने हो, जुन समुदाय, जुन परिवार एकदम धेरै पिछडिएको छ, त्यो समुदायले चाहिँ पाउन सक्नु भएन। महिला उद्यमशीलताको क्षेत्रमा पनि तपाईँ त कार्यरत हुनुहुन्छ नि, के गरिरहनु भएको छ संक्षिप्तमा भनिदिनुहोस्। म यही प्रोसेसको कारणमा मैले जुन एनसिओ कलेज मिनिसोटामा मैले स्कलरसिप पाउने मैले अवसर पाएँ। मैले खास गरेर म लाइट हाउसकोबाट चाहिँ म स्टोरी टेलर, म चाहिँ विदेशमा गएर फन्ड रेजिङ प्रोग्रामको काम गर्छु। अनि त्यसले गर्दाखेरि अघि भनिसक्नुभयो 682 जना दिदीबहिनीहरूले हुन्छ नि त्यो गएर म सानै उमेरदेखि नै फन्ड रेजिङ प्रोग्राममा लागेँ। किनकि मलाई चाहिँ कस्तो फिल भयो भने यो देशमा मेरो पुर्खाहरूले माग्दै आफ्नो जीवनोपार्जन गर्नुभयो, माग्नुभयो, एक घरदेखि अर्को ठाउँमा माग्नुभयो, आफ्नो शरीर बेच्नुभयो, अनि सबैको अगाडि नाङ्गिनु भयो। यही देशमा आफ्नो एउटा नागरिक, म नेपाली नागरिक हो, मलाई नागरिकता देऊ भन्नको लागि पनि उमा दिदी नाङ्गिनु पर्यो। र त्यो नहोस्। अब हामीले पनि आफै आफ्नो तर्फबाट पनि के गर्नुपर्छ भनेर म विभिन्न देशहरूमा, सायद म वादी समुदायको पहिलो छोरी मान्छे होला जो देश विदेशमा गएर आफ्नो समुदायको बारेमा भनेर हामीलाई सहयोग गर भनेर हुन्छ नि मागेर ल्याएर, माग्नु त पहिला पनि मागेकै हो। पहिला सायद आमाहरूले, आन्टीहरूले, फुपूहरूले नाङ्गेर माग्नुभयो। अहिले म हुन्छ नि भिआइपी यो के भन्छ कुर्ता सुरुवाल लगाएर म विदेशमा गएर इङ्ग्लिस बोलेर माग्छु हुन्छ नि, त्यो मागेको कारणले गर्दाखेरि अहिले जुन मैले आएर मलाई चाहिँ कस्तो फिल भयो भने अब नेपाल सरकारले गर्नु त गर्नुभयो, तर अझै पनि हामीले पनि आफ्नै तर्फबाट अब हामीले त शिक्षा लगिसक्यौँ, धेरै बुझ्ने जान्ने भइसक्यौँ, अब हामी किन आफै नगर्ने त भनेर अहिले जुन मेरो एउटा नयाँ कम्पनी खोलेको छु, त्यसको नाम चाहिँ हिमालयन एन्टरप्रेन्योर रिसोर्सेस भन्ने जुन कम्पनी खोलेको छु, त्योबाट चाहिँ मैले स्पेसली हेल्थ एन्ड हाइजिन सम्बन्धी काम गर्छु। मैले वादी समुदायमा हामी स्वास्थ्यको उसमा हेर्ने हो भने हाम्रो वेश्यावृत्तिको जुन शरीर बेच्ने जुन चलन छ, त्यसले गर्दा विभिन्न किसिमका रोगहरू उहाँहरूले चाहिँ खेप्नु परेको छ। उहाँहरू अहिलेसम्म पनि हामी मेन्सुरेसनको कुराहरू गर्ने हो भने पनि अहिलेसम्म पनि हामी ओपनली कुराहरू गर्न सक्दैनौँ। र त्यसलाई कसरी अब हामीले यो कुराहरू भने पाप होइन, अपराध होइन, यो चाहिँ एउटा हुन्छ नि नेचुरल प्रोसेस हो भने, स्वाभाविक कुरा हो भनेर हुन्छ नि गराउनुको लागि चाहिँ हामीले अहिले HIV एड्स भयो, अनि मेन्सुरेसन सम्बन्धी भयो, र अरू विभिन्न यौन सम्बन्धीका रोगहरूको लागि लिएर विशेष लिएर मेरो यो जुन कम्पनीले काम गर्दैछन् नि। अर्को सँगसँगै माइक्रो फाइनेन्स जुन छ हाम्रो, यदि हामीले दिदीबहिनीहरूलाई
उहाँहरूलाई सिपमूलक तालिमहरू दियौँ, यदि उहाँहरूलाई हामीले सक्षम बनाइदियौँ भने उहाँहरू पढ्न लेख्न नपाए पनि उहाँले कुनै कुनै सिपमूलक तालिम गर्न सक्नुभयो भने आफ्नो छोराछोरी पाल्नु सक्नुहुन्छ नि। त्यो आफ्नो छोराछोरी पाल्नको लागि आफ्नो शरीर बेच्न परेन नि त। अनि त्यसको कारणले अनि अर्को छ हाम्रो अनि अहिले एग्रिकल्चर सम्बन्धी पनि हाम्रो यो कम्पनीले जुन कार्यक्रम हामीले गर्दैछौँ अनि एग्रिकल्चर सम्बन्धी त्यसलाई नै अब निरन्तरता दिन र अझै अरू वादी समुदायलाई चाहिँ यो कृषिप्रति हुन्छ नि उहाँहरूलाई चाहिँ हुन्छ नि अब सहभागी बनाउनको लागि चाहिँ हाम्रो कम्पनीले जुन कामहरू गर्दैछ। हजुर, जीवनमा अब आफ्नो समुदायको लागि गरिरहेको कुरा छ, आफूलाई चाहिँ यो उचाइसम्म पुर्याउँछु भनेर कहाँसम्म पुर्याउने, केमा समर्पित हुने सोच्नु भएको छ? मेरो चाहिँ अब कस्तो छ भने अब धेरै बच्चामा हुँदाखेरि त धेरै फरक खालको सपनाहरू थियो। पहिला म डक्टर बन्छु भन्यो, अनि त्यसपछि के अरे एयर होस्टेज बन्छु भन्यो। तर बढ्दै गएपछि जुन मेरो समुदायले पाएको दुःख परिश्रम जुन आँसुहरू मेरो आमाले बगाएको आँसुहरू देखेँ। आफ्नो एउटा खानको लागि एक छाक भातको लागि एक हुन्छ नि एक छाक भात पगाउनको लागि हुन्छ नि खानको लागि पनि आफ्नो शरीर बेचेको, एक प्याकेट बिस्कुटमा आफ्नो शरीर बेचेको मैले जब देखेँ मैले वादी समुदायमा, अनि मैले सोचेँ कि ओहो होइन अब चाहिँ हामीले केही गर्नुपर्ने हुन्छ, अब हामीले चाहिँ यो समुदायलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ अनि मेरो चाहिँ एकदम धेरै ठुलो सपना छ। अब म चाहिँ पोलिटिक्समा चाहिँ आबद्ध हुने मेरो जुन सपना छ। अब म अहिले 25 वर्षको भएँ, अब म बिस्तारै पोलिटिक्सतिर म जाँदैछु। किन भनेपछि म चाहिँ मेरो सपना मैले भन्नुपर्दा चाहिँ म चाहिँ नेपालको पहिलो सायद दलित वादी समुदायको पहिलो प्रधानमन्त्री हुने मेरो सपना छ। हजुर, कति राम्रो कुरा भन्नुभयो। हजुर हजुर। मित्रहरू, जब आकाशमा कुनै जहाज उडिरहेको हुन्छ नि सबै यात्रुहरू सँगै उडिरहेका हुन्छन्। सडकमा कुनै मोटर गुडिरहेको हुन्छ सबै यात्रुहरू सँगै गुडिरहेका हुन्छन्। तर जब एउटा देश अघि बढिरहेको हुन्छ सबै सँगसँगै किन अघि बढिरहेका हुन्नन्? सँगै अघि नबढिरहेको देशमा छुटिरहेका सीमान्तकृत र अल्पसंख्यकहरूको हामी कथा भन्दैछौँ कार्यक्रम ऐनामा, र यो पनि भन्दैछौँ त्यो समुदायबाट अभियन्ता भएर अग्रपङ्क्तिमा उभिरहेका प्रगति गरिरहेकाहरूको कथा पनि। हामी आउनेछौँ केही बेरको विश्रामपछि। देवी सराजी कार्यक्रममा सहभागी बन्नुभयो, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। विश्रामपछि कार्यक्रममा स्वागत छ। मित्रहरू, मान्छेको स्वभाव नै हो दुःखमा आत्तिने र सुखमा अलि बढी नै जाँगरिलो देखिने। तर कोही हुन्छन् दुःखलाई नै सङ्घर्षको औजार बनाउने र त्यसरी लड्दै बनाउँछन् आफ्नो सपनाको एउटा बाटो। अब हामीले हेर्ने कथाको नायक मन्जय सदाले भने आफ्नो मात्रै होइन आफ्नो पिताजीको समेत सपना पुरा गर्नुभयो। मन्जय सदाका बुबाको सपना छोराले एसएलसी पास गरिदेओस् भन्ने थियो। मन्जयले बुबाको सपना मात्र पुरा गरेनन्, महोत्तरीको बर्दिवास स्थित नमुना मुसहर बस्तीबाट एसएलसी गर्ने पहिलो व्यक्ति पनि भए। आज आफू पढेकै विद्यालयमा उनी शिक्षक छन्। अहिले मन्जय सदाको बुबाको निधन भइसकेको छ। उनको परिवार चरम जातीय विभेद र गरिबीमा बाँचेको थियो। यस्तो विषम परिस्थितिमा पनि आफ्नै गाँस काटेर बुबाले छोराछोरी हुर्काएका थिए। बाबा मम्मीले कति दुःख गर्नुभएको छ, मलाई कसरी हुर्काउनु भएको छ। किनभने बाबाले अरूकोमा गएर काम गर्नुहुन्थ्यो, अनि त्यो हलो जोत्नुहुन्थ्यो क्या। त्यो हलो जोतिसकेपछि त्यहाँबाट खानामा जो त्यहाँको मालिक भन्छ उहाँहरूले चाहिँ अब खाना दिनुहुन्थ्यो। त्यही खाना बाबाले आफू नखाएर घरमा ल्याउनुहुन्थ्यो। त्यही खाना हामी 5 दाजुभाइ मिलेर खान्थ्यो। अनि बाबा खाना नखाइसकेपछि त्यो भोकै सुत्नुहुन्थ्यो। मन्जय सानो हुँदा उनी हुर्किएको मुसहर बस्तीलाई सबैले छिछि र दूर गर्थे। उनको गाउँमा घरहरू घर जस्तो नभएर गोठ जस्ता थिए। यस्तो माहौलमा हुर्किएका बालबालिकालाई पढाइमा खासै रुचि थिएन।
न त अभिभावकलाई नै छोराछोरी पढाउनु पर्छ भन्ने चेतना थियो। तर मञ्जयका बुबाले उनलाई पढ्न पठाए। कक्षामा तेस्रो भएर पुरस्कार पाउँदा उनलाई थप पढ्ने हौसला मिल्यो। आफूले भोगेको दुःख र परिवारले झेलेको अभावले गर्दा उनलाई पढ्नुपर्छ भन्ने लागिरह्यो। साँच्चै मैले आजको समयमा पढिनँ भने भोलि पक्कै पनि मैले अरूकोमा ट्र्याक्टरमा गएर काम गर्नुपर्छ, अथवा त्यही मम्मी बुबाले जसरी दुःख गर्नुभएको थियो जङ्गलमै गएर दाउरा ल्याएर बेच्ने त्यस्तो सपना, त्यस्तो प्रश्नहरू मनमा यति उब्जियो सोच्न बाध्य भई साँच्चै जिन्दगीको पाटो हामीले बुझ्नुपर्ने हुन्छ। दुःख पनि आउँछ, गरिबी पनि हुन्छ, केही कुराहरूको अभाव हुन्छ। त्यो कुराले चाहिँ हामीले मूल्याङ्कन गर्दै जानुपर्छ, त्यो कुराहरूलाई बुझ्दै जानुपर्छ भन्ने कुराहरू पनि आयो। 12 कक्षा पास गरेपछि मञ्जयले बोर्डिङ स्कुलको शिक्षक भएर काम गरे। बीबीएस चौथो वर्षमा अध्ययनरत मञ्जय अहिले आफैले पढेको जनता उच्च माध्यमिक विद्यालय बर्दिवासमा अध्यापन गरिरहेका छन्। मेरो सपना चाहिँ अब अधिकृत अफिसर पढ्ने छ र अहिले अब म पढ्न तयारी गरिरहेछु होइन, पढ्दैछु। अब ठ्याक्क अब कलेज पनि सकिन्छ, फाइनल इयर सकिन्छ, त्यसपछि कन्टिन्युअस पढ्दै जान्छु र अहिले तयारी गर्न बुकहरू पनि छ मसँग, पढ्दै जान्छु र पढाइ पनि मेरो सुरुवात भइसकेको छ र जबसम्म सकिँदैन तबसम्म छोड्नेवाला छैन भन्ने सोच पनि छ। म लड्न, च्यालेन्जेस फेस गर्न तयार छु, च्यालेन्जेस पनि फेस गर्छु, प्रब्लम पनि फेस गर्छु, जे आउँछ आओस्। मञ्जन सदाले पढ्न र पढाउन पाउनुभयो। तर सदा समुदाय भने अहिले पनि हाम्रो देशमा हेर्ने हो भने मानव विकास सूचकाङ्कको पिँधमै छ। एकजनाको सफलताको कथा देखाएर त्यो पुरै समुदायको उत्थान भएको छ भनेर हामीले भन्न खोजेका होइनौँ। तर सदा समुदायका बालबालिकाले सपना देख्दै गर्दा मञ्जय सदालाई सम्झेर भनुन्, हामी पनि त्यहाँ पुग्न सक्छौँ, त्यहाँभन्दा अझै माथि जाने यात्रामा लाग्छौँ। हाम्रो प्रयास त्यति नै हो। कार्यक्रम ऐना मार्फत मित्रहरू, आउनुहोस् फेरि सङ्घर्ष र सपनाका कथा सङ्घर्ष गर्नेहरूबाटै सुनौँ। आउनुहोस् अब प्रथम संविधान सभाकी सभासद माया चेपाङलाई म स्टेजमा निमन्त्रण गर्दछु। मायाजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मित्रहरू, चेपाङ समुदायलाई नेपाल सरकारले अल्पसंख्यक आदिवासी जनजातिमा सूचीकृत गरेको छ। 2068 सालको जनगणना अनुसार चेपाङहरूको जनसङ्ख्या 68,379 छ। मकवानपुर, धादिङ, चितवन, गोर्खा, लमजुङ र तनहुँ जिल्लामा चेपाङ समुदाय छरिएर बस्नुभएको छ। शिक्षा, स्वास्थ्य, भूमि विभिन्न अवसरमा यो समुदायको पहुँच न्यून छ। मायाजी, एउटा अल्पसंख्यक समुदायबाट उठेर तपाईँ प्रथम संविधान सभाको सदस्य बन्ने अवसर प्राप्त गर्नुभयो, त्यहाँसम्म कसरी पुग्नुभयो बताइदिनुहोस् न। जो 2052 सालमा जनयुद्धको सङ्घको घोष गर्यो, त्यस पश्चात नै हाम्रो घरमा साथीहरूको सम्पर्क भयो र हामी अन्तर्घुलन भयो, एउटै फ्यामिली जस्तो अन्तर्घुलन भयो, आउने बस्ने खाने। त्यो भए हुनाले म राजनीतिमा त्यसरी प्रेरित भएँ र मेरो शिक्षा भन्नुपर्दा मैले 2045 सालमा हाम्रो गाउँमा चाहिँ एउटा सामान्य एउटा प्राथमिक प्राइभेट स्कुल बनेको थियो। त्यो हामी आफैले, त्यति बेला म 11 वर्षको थिएँ, हामी आफैले माटो ढुङ्गा ओसारेर स्याउला, खर पनि पाउने थिएन, स्याउलाले चाहिँ छाएर हामीले स्कुल सुरुवात गऱ्यौँ। म 11 वर्षको थिएँ। म त्यति बेला 11 वर्षमा एक क्लासमा मात्रै म भर्ना भएर पढ्ने अवसर पाएँ र मैले 1 वर्ष मात्रै पढ्ने अवसर पाएँ। दोस्रो वर्ष पछाडि मैले पढ्ने अवसर पाएन। स्कुल 1 वर्ष मात्रै मैले पढ्न पाएँ, त्यसपछि मैले पढ्न पाएन। अब छोरीले पढेर के हुन्छ र, एउटै मात्रै छोरी छ, तिमीले त घरको सबै घाँस दाउरादेखि लिएर गएर घरको काम सिक्ने, 2-4 वर्ष पछाडि बिहा गरेर दिने र त्यही काम मात्रै सिक्ने, तिमीले पढेर अब अर्थ छैन, तिम्रो उमेर हुँदै बढिसक्यो, 11-12 वर्षको उमेरमा। त्यसपछि मैले पढ्न पाएन
त्यस पश्चात अब 2052 सालमा चाहिँ जनयुद्ध सुरु गरिसके पछाडि साथीहरूको उद्बस मलाई चाहिँ त्यो एउटा सामन्ती राज्य सत्ता भनौँ न त्यति बेलाको एउटा साहु मालिक र दास होइन प्रथा त्यति बेलाको त्यसले थिचिराखेको र त्यति हाम्रो पार्टीले चाहिँ उठाएको मुद्दा मेल खान पुग्यो। साँच्चीकै हामी उत्पीडित समुदायको उत्पीडित जातिको चाहिँ उत्पीडित वर्गको चाहिँ उत्थान यही पार्टीले गर्छ त्यो खालको चेतना सुरुमै मलाई पस्यो, कलिलैमा भनौँ न पस्यो र म त्यतैतिर अब प्रेरित भएँ। बिस्तारै अब स्थानीय रूपमै बसेर काम गरेँ, गोप्य रूपमै बसेर एउटा सङ्गठनमा बसेर काम गरेँ। सेना परिचालन गर्ने जो सङ्कटकाल घोषणा गरे 2058 साल मङ्सिर 11 गते मलाई चाहिँ पौष 10 गते चाहिँ राज्यले गिरफ्तार गरेर लग्यो घरैबाट सेनाले, नेपाली सेनाले। त्यसपछि म चाहिँ अब 4 महिना तारिक लगाइसके पछाडि मलाई बाध्य बनायो भनौँ न, राज्य पक्षले बाध्य बनायो, म भूमिगत हुनु बाध्य बनायो। मेरो बच्चा सानै थियो त्यति बेला, छोरो चाहिँ 3 वर्षको मात्रै थियो, त्यो दुधे बालक। तपाईँ त्यो भूमिगत कालबाट अन्ततः संविधान सभाको सदस्य भएर देशको संविधान लेख्ने ठाउँमा पुग्नुभयो। हजुर। चेपाङ समुदाय अहिले पनि भूमिगत जस्तै अवस्थामा पछि परेको अवस्थामा छ नि, कसो गर्ने होला? त्यो समुदायको स्थिति के पाउनु भएको छ? एकदम म त्यो ठाउँमा पुगेर त म फलाना चेपाङ हो भनेर मैले मेरो परिचय दिनलाई मलाई त्यस्तो हुन्थ्यो भने चेपाङ भनेको के हो, कस्तो समुदायभित्र पर्छ चेपाङ? जस्तै चेपाङ चाहिँ राहुटे हो अथवा कुसुन्डा हो, दलितमा पर्छ कि जनजातिमा पर्छ, कुन समुदायमा पर्छ? तिमीहरूले छुवाको पानी खानु चल्छ कि चल्दैन? तिमीहरूको हातबाट छुवाको पानी चल्छ कि चल्दैन? त्यो खालको अपरिचित समुदाय चेपाङ भनेर चाहिँ मान्छेहरूले नचिन्ने त्यो समुदाय। अहिले लाग्छ मलाई राज्य जुन खालको जिम्मेवार हुनुपर्ने हो हाम्रो समुदायप्रति, चेपाङ समुदायप्रति, त्यो चाहिँ फेरि छैन, पुगेको छैन। म संविधान सभामा मैले भन्नै पर्छ, म संविधान सभाको पहिलो संविधान सभाको सदस्य भएको नाताले चुनावको बेला घोषणा पत्रमा राजनीतिक दलहरूले जुन एजेन्डा बनायो त्यो त संविधानमा त लेखेन नि त। त्यति बेला घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार त सबैको साझा मुद्दा नै थियो। भूगोल अनुसार फरक खालको अवस्था देखिन्छ। तपाईँले गोर्खाबाट उठेर यहाँ आउनुभयो होइन, तपाईँ माया चेपाङ। तर हामीले एउटा अर्को चाहिँ बाल विवाहको जब कथा गरेका थियौँ, गङ्गा माया चेपाङको कथा लिएर आएका थियौँ, मकवानपुरको एउटा बालिकाको त्यो खालको अवस्था। मैले चाहेको तपाईँ के भने तपाईँ उठ्दै गर्दा तपाईँले उठाउँदै गर्ने यो समुदायको त्यो स्थितिको बारेमा राज्यले गर्न नसकिरहेको या तपाईँ हामीले गर्नुपर्ने कुरा अप्ठ्याराहरू के होलान्, कसो गर्नु पर्ला त्यो भनिदिनुहोस्। त्यो त पहिला कुरा त अब शिक्षाकै कुरो रह्यो। जो मान्छे शिक्षित हुन्छ ऊ मान्छे, म बालक छु कि म चाहिँ ठुली भइसकेँ अथवा चाहिँ म विवाह गर्ने उमेर भएको छ कि छैन, म चाहिँ सुइटेबल भएको छ कि छैन भन्ने त त्यो उशिक्षित भइसके पछाडि त उसले चाहिँ गर्न सकिन्छ नि त, के भन्छ निर्णय गर्न सकिन्छ नि त, अशिक्षित भएकै कारण एउटा त। अर्को अब राज्यकै कुरो आयो, तपाईँ राज्य चाहिँ चेपाङ समुदायलाई चाहिँ स्कलरसिप दिने सवालमा अहिले त आदिवासी त हामी आदिवासी हो नि त, तर आदिवासीभित्र पनि त अल्पसङ्ख्यक सीमान्तकृत समुदाय त हो नि त हामी। तर राज्यले कहाँनिर त्यो घोलमेल गरेर आदिवासी जनजातिको चाहिँ क्याटेगोरीमा हालिदिएर हामीलाई चाहिँ कहाँ गर्यो भने अहिले मेरो छोरी 2टा छोरी स्टाफ नर्स हो, 2टा छोरीले चाहिँ स्कलरसिपमा पढ्नु, अहिले स्कलरसिप पनि कटौती गरेर राज्यले चाहिँ दिएको छैन क्या। भनेपछि त चेपाङ त त्यो जनजातिभित्रको नि अल्पसङ्ख्यक सीमान्तकृत समुदायभित्र त्यसलाई राज्यले चाहिँ संरक्षण गर्नुपर्छ कि पर्दैन? राज्यको दायित्व हो कि होइन? हामीलाई आदिवासी जनजातिमा घोलिदिने, गुरुङसँग घोलिदिने, मगरसँग घोलिदिने, अरू समुदाय नेवारसँग घोलिदिने, त्यसरी होइन नि त। हामी त उत्पीडित समुदाय, सीमान्तकृत समुदायको मान्छे, हामीलाई त त्यो स्कलरसिपबाट त हामी त वञ्चित भयौँ नि त, हो कि होइन? त्यो चाहिँ राज्यको दायित्व हो कि होइन? राज्य चाहिँ जिम्मेवार बन्नपर्छ। कार्यक्रम ऐनाको उद्देश्य भनेको पनि के हो भने समाजका विभिन्न विसङ्गतिहरूलाई उजागर पनि गर्ने, त्यसको समाधानका लागि वकालत पनि गर्ने। यो सीमान्तकृत समुदायबाट तपाईँ उठेर अगाडि पुग्नुभयो। तपाईँलाई भन्दै गर्दाखेरि कार्यक्रम ऐनामा 2 जना चेपाङ समुदायको कथा आयो। एकजना प्रत्यक्ष आउनुभयो माया चेपाङ, आज यहाँ जो संविधान सभाबाट नेतृत्वमा आउनु पुग्नुभयो। अर्को चाहिँ यहाँ आइपुग्नु भएन, तर उहाँको कथा आयो माया त माया, गङ्गा माया चेपाङको कथा आयो बाल विवाहको। अब यो 2टा चेपाङ महिलाहरू गङ्गा माया
र माया चेपाङ, यो दुईटाको सहकार्यसँगै हुन सक्ने गरी अब यो छुटेको आवाजहरूलाई गाँच्ने गरी तपाईँ अगाडि बढेको नेतृत्वले चाहिँ अब के सोचिरहनु भएको छ? साँच्चै भनियो भने कुनै पनि अधिकार प्राप्त नगरेको समुदायभित्र पर्छ मलाई लाग्छ, मेरो अनुभूतिमा के। अहिलेसम्म चेपाङ समुदायले जसरी राज्यले पछाडि पारेर राखेको छ, हिजोदेखि अहिलेसम्म कुनै पनि अधिकार चाहिँ मैले चाहिँ प्राप्ति गरेँ है, मलाई राज्यले यो बनायो भन्ने ठाउँसम्म एउटा चेपाङलाई चाहिँ संविधानको सदस्य बनाएर त्यो चेपाङको अधिकार प्राप्त हुन्छ? हुँदैन नि त। एउटा चेपाङलाई चाहिँ मन्त्री बनाएर त्यो चेपाङको संविधान के अरे समस्या समाधान हुन्छ? हुँदैन नि त। कम्तीमा पनि उसलाई राज्यले गर्ने एउटा कार्यक्रम हुन्छ, राज्यले गर्ने दायित्व हुन्छ नि, उसलाई प्रतिनिधित्वको हिसाबले त गर्यो, उसले बोलेको कुरा त्यहाँ कतिको लागू गर्यो, कार्यान्वयन कतिको भयो त राज्य पक्षले? मेरो भनाइ त्यहाँनिर हो क्या। हवस्, कार्यक्रममा महत्त्वपूर्ण विचारका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, लैङ्गिक, जातीय, भाषिक र वर्गीय सबै हिसाबले पछि पारिएका मानिसहरूका सफलता र सङ्घर्ष नै हाम्रो प्रेरणाका कथाहरू हुन्। कार्यक्रम महिनामा यस्तै कथा हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्रामपछि। यो देश ठुलो ऐना हो। विश्रामपछि कार्यक्रममा स्वागत छ। मित्रहरू, 2007 सालको प्रजातन्त्रलाई जनताको शासनको सुरुवात मान्दै गर्दा यसको 70 वर्षपछि बल्ल एकजना दलित समुदायका व्यक्तित्व निजामती प्रशासनमा विशिष्ट श्रेणीको कर्मचारी बन्न पुग्नु भएको छ। हिमाल चढ्ने या चढ्न सघाउने या पर्यटन व्यवसाय गर्ने भनेर प्रसिद्धि लिएको शेर्पा समुदायको छोरालाई डाक्टर पढ्न हौस्याउने अझै पनि चलन कमै छ। आफ्नो प्रतिकूलतालाई पनि अनुकूलतामा बदलेर समाजका लागि उदाहरणीय बन्नुभएका नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विश्वकर्मा र स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार शेर्पाबाट सुनौ उहाँहरूका सङ्घर्ष, सपना र सफलताको कथा। यहाँ दुवैजनालाई म स्टेजमा निमन्त्रण गर्दछु। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार। धन्यवाद। मित्रहरू, विश्वकर्मा नेपालको दलित समुदायमा पर्दछ। यो समुदायको जनसङ्ख्या 2068 सालको जनगणना अनुसार 12,58,554 छ। तर मानबहादुरजी दलित समुदायबाट नेपाल सरकारको सचिव पदमा पुग्ने प्रथम व्यक्ति हुनुहुन्छ। मानबहादुरजी, यहाँसम्मको यात्रा कस्तो उबडखाबड थियो? यहाँसम्मको यात्रा धेरै उथल पुथलको बावजुद यो स्टेजमा आइपुगेको हो। विशेष गरी सेवाभित्र पनि, सेवाभन्दा बाहिरको इन्भाइरोमेन्ट पनि दुवै किसिमका वातावरणहरू त्यति सहज चाहिँ थिएनन्। त्यो असहजताको बावजुद पनि नेपाल सरकारको विशिष्ट श्रेणी सचिव पदमा पुग्न सकियो। मलाई लाग्छ यो एउटा गौरवको कुरा हो। सँगसँगै गौरवको सँगसँगै फेरि अर्को के पनि हो भने नेपालमा प्रजातन्त्र आएको करिब 3 दशक भयो। प्रजातन्त्रको शैली पनि फेरिएर हामी लोकतन्त्रमा गयौँ र पछिल्लो समय गणतन्त्रमा पनि गयौँ। तर 13% बढी जनसङ्ख्या भएको समुदायको 30 वर्षपछि एउटा सचिव पाउँदाखेरि त्यति साह्रै गर्व गर्ने पनि ठाउँ रहेन जस्तो चाहिँ लाग्छ राज्यको तर्फबाट हेर्दाखेरि। व्यक्तिगत तवरले त मैले मेरो एउटा करियर पाथ चाहिँ हासिल गरेँ, यो मेरो लागि त ठुलो गौरवको कुरा हो, तर समुदायको लागि पनि गौरवको कुरा हो। तर राज्यको तर्फबाट हेर्ने हो भने हामीले कस्तो गणतन्त्र, कस्तो लोकतन्त्र अथवा प्रजातन्त्रमै पनि कस्तो किसिमको ल्याएका रहेछौँ भन्ने कुराको एउटा अलिकता सोचनीय विषय पनि हो कि भन्ने चाहिँ मलाई लाग्दछ। यो किन पनि भने यही प्रक्रियामा रहिरह्यो भने अब अर्को सचिव पाउनलाई अर्को 12 वर्ष कुर्नुपर्छ। अहिले हाम्रो अहिले विद्यमान कानुन अनुसार हामी अगाडि बढ्ने हो भने अर्को 12 वर्षमा बल्ल अर्को चाहिँ सचिव यो समुदायबाट प्राप्त हुन्छ भने हाम्रो शासकीय जुन प्रणाली छ, यो शासकीय शैली, यस बारेमा चाहिँ एउटा ठुलो सोचनीय विषय हो कि भन्ने चाहिँ मलाई लाग्दछ।
मित्रहरू, संसारले हिमाली जाति भनेर चिन्ने शेर्पा समुदाय आदिवासी जनजाति समुदायमा पर्दछ। 2068 सालको जनगणना अनुसार शेर्पा समुदायको जनसङ्ख्या 1,12,946 छ। त्यसमध्येमा मिङमार्जे हुनुहुन्छ। मिङमार्ज्यू जीवनको कुनै बेलामा हिमाल चढ्ने कि डाक्टर पढ्ने भन्ने खालको मोड पनि आयो? दुविधा कहिले भयो? मलाई चाहिँ दुविधा भएको थिएन। अब हिमालको नजिक भन्नाले हिमालको धेरै नजिक त्यहाँ रहनुभएको, त्यहाँ बसोबास गर्नुभएकोहरू हिमाल चढ्नु उहाँहरूको लागि सामान्य कुरा हो। मेरो कुरामा चाहिँ मलाई अलिकति एजुकेसनतिर, हाम्रो चाहिँ स्कुलतिर अलिकति बेसी ध्यान थियो। मेरो परिवारले, मेरो बुवाले चाहिँ मलाई अलिकति पठन पाठनमा बेसी ध्यान दिनुभएको हुनाले मलाई चाहिँ एक्सपेक्टेसन नराम्रो त होइन, त्यो पनि राम्रै हो, तर चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ अलिकति एजुकेसनतिर बेसी गएको छ। त्यसकारण मैले चाहिँ आफ्नो एजुकेसन बढाएर चाहिँ अध्ययन गरेर चाहिँ मेडिकल प्रोफेसनमा आउने मौका पाएँ। तपाईँले त्यहाँदेखि यहाँसम्मको यात्रा तय गर्दै गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू बिहोर्नुभयो? अब चुनौतीको हिसाबले त अब सोलुखुम्बुमा जन्मेको, सोलुखुम्बुमा जुन बेलामा 8-9 सालमा 9 सालमा 8 सालमा म जन्मेको थिएँ, त्यो बेलामा स्कुल नै थिएन। सोलुखुम्बु जिल्लाभरिमा स्कुल नै थिएन। मलाई चाहिँ 2-4 वर्षको मेरो बुवाले चाहिँ ओखलढुङ्गाबाट कसैलाई चाहिँ लिएर आउनुभयो घरमा, अनि एबिसिडी क ख, एबिसिडी पनि होइन, क ख दु नोट यस्तै कुरा चाहिँ सिकाउन सुरु गर्नुभयो। बिस्तार बिस्तार चाहिँ स्कुलको स्थापना चाहिँ भयो। 5 क्लाससम्म पढ्यो। त्यसपछि फेरि त्यो 6 क्लास पढ्नको लागि चाहिँ शिक्षा निरीक्षकज्यूलाई पुरा त्यो माला लगाएर स्वागत गरेर ल बढाइदिनु पर्यो भनेपछि बल्ल बल्ल चाहिँ 6-7 क्लास हुन्थ्यो। अनि 7 क्लासबाट फेरि त्यही प्रोसेस गर्दा 9 क्लाससम्म भयो, जुनियर हाई स्कुल भयो। त्यसपछि 10 क्लास पढ्ने अवसर थिएन, त्यहाँ सोलुखुम्बु जिल्लाभरिमै 10 क्लास पढ्ने अवसर थिएन। त्यसपछि पढ्न नपाएपछि म 1-2 वर्ष म विदेश गएँ। म इन्डियामा सिक्किम, भुटान घुमेँ। त्यसपछि जब जिल्लामा चाहिँ कक्षा 10 पढ्ने अवसर पायो भनेपछि अनि म फर्केर आएर फेरि मेरो पठन पाठन सुरु गरेँ। पढ्न त सुरु गरियो, 10 क्लास पढ्न त सुरु गरियो, तर चाहिँ 10 क्लासमा पढाउने टिचर चाहिँ 10 क्लासको थियो। त्यसकारण चाहिँ आफूले चाहेको विषय, जस्तै मलाई अलिकति साइन्स विषय पढ्न रहर थियो, अनि त्यो पढ्न चाहिँ नि त्यहाँ सकिनँ। त्यसो भएपछि मैले 1 वर्ष ड्रप गरेँ। 1 वर्ष नपढिकन गाउँमा आएर मेरो गाउँमा एउटा स्कुल थियो, प्राथमिक स्कुल, अनि त्यसमा टिचर भएर मैले 1 वर्ष काम गरेँ। अनि 1 वर्षको मेरो स्यालेरी थियो, त्यो स्यालेरी चाहिँ नि खल्तीमा हालेर म काठमाडौँमा पढ्न आएँ। अनि काठमाडौँमा एसएलसी त्यहाँबाट काठमाडौँ विश्वनिकेतन हाई स्कुलबाट दियो। अनि एसएलसी पास गरेपछि एसएलसी मैले सेकेन्ड डिभिजन, हायर सेकेन्ड डिभिजनमा पास गरेँ। त्यसपछि मेरो टिचर गुरुजी हुनुहुन्थ्यो, गम्भीरमान मास्केजी हुनुहुन्थ्यो, रेवरत्न बज्राचार्य उहाँ हुनुहुन्थ्यो। उहाँको सल्लाहअनुसार तिमी साइन्स पढ्नुपर्छ भनेर चाहिँ एक किसिमको मलाई सल्लाह दिनुभयो। त्यसपछि मैले चाहिँ अमृत साइन्स कलेजमा जोइन गरेँ। अमृत साइन्स कलेज जोइन गरेर आइएससी पनि सेकेन्ड डिभिजन, हायर सेकेन्ड डिभिजन पास गरेपछि यो दुर्गम क्षेत्रको चाहिँ 18वटा दुर्गम जिल्लामा चाहिँ कम्पिटिसन हुन्थ्यो। 18वटा दुर्गम क्षेत्रको चाहिँ कम्पिटिसनमा मैले एमबिबिएस पढ्ने अवसर पाएर, कम्पिटिसन पाएर मैले भारत इन्डियामा गएर चाहिँ पढेँ। 78मा फर्केर आएर अनि मैले चाहिँ नेपाल सरकारको जागिर सुरु गरेँ त्यहाँबाट। मनोहर चाहिँ अघि तपाईँले भन्दै गर्दाखेरि बडा सङ्घर्षबाट आएको भन्ने कुरा त हामीले बुझि नै हाल्यौँ। तपाईँको बाल्यकाल कसरी थियो? पढ बढ भनेर हौस्याउने परिवार या समाजको अवस्था के थियो? कस्तो कस्तो चुनौती भोग्नुभयो? बाल्यकालदेखिको छोटोमा भन्नुहोस्। अब हाम्रो गाउँमा चाहिँ सम्भवतः पढ्ने म मात्रै निस्केँ। अब त्यो पढ्ने पनि किन चान्स पाइए होला भन्ने लाग्दछ भने मेरो बुवा चाहिँ भारतमा कामकाज गर्नुहुन्थ्यो र बुवा आमा बेला बखत भारतमा जाने आउने गरेको कारणले म पनि चाहिँ केही समय त्यहाँ पनि गएँ बाल्यकालमा र त्यहीँ पढाइ सुरु गरेको हो। सायद त्यो भारतमा भएको मेरो बुवा आमाको एक्सपोजर
ले गर्दाखेरि पढाउनुपर्छ भन्ने भावना सिर्जना भयो र गाउँ फर्किसकेपछि पनि मेरो पढाइलाई चाहिँ निरन्तरता दियो। तर पढाइको निरन्तरता दिँदाखेरि पनि विद्यालयमै हुने भेदभाव त छँदै थियो। आफूले चकटी लिएर जानुपर्ने, अलग बस्नुपर्ने, पानी खानै समस्या हुने, यी भेदभाव त अहिले हाम्रो बादी बहिनीले, अहिलेको बहिनीले त त्यो भनिरहनु भएको छ भने अब त्यो जमानामा त्यो बेलाको भेदभाव आफ्नो ठाउँमा छँदै थियो। त्यसको लाई पार गर्दै गर्दै चाहिँ एसएलसी दिइसकेपछि अब बुवा आमाले पढाउन सक्ने त्यति ठुलो उ चाहिँ त थिएन। तर मैले चाहिँ पढ्नुपर्छ भनेर म घरबाट निक्लेर हिँडेको थिएँ र पहिला चाहिँ म फर्स्ट डिभिजनमा पास गरेँ एसएलसी। त्यसको बावजुद पनि अनि साइन्स नै पढ्नुपर्छ भन्ने त्यति बेलाको माहौल, अब सकेसम्म डाक्टर इन्जिनियर बन्नुपर्छ भन्ने माहौल भएको हुनाले साइन्स पढ्नुपर्छ भन्ने धारणा राखेर चाहिँ निस्कियो। तर साइन्स पढ्ने सम्भावना भएन, भारत पुग्यो। भारत पुगेर अनि विभिन्न किसिमको काम गऱ्यो भनौँ न 1 वर्ष। त्यसरी 1 वर्ष पढाइ पनि छुट्यो। पछि साइन्स भएन त के भयो, तर केही न केही त पढ्नुपर्छ भनेर फर्केर आएर अनि वाणिज्य शास्त्रमा पढाइ भर्ना भएँ र मैले ट्युसन पढाएर अनि प्राथमिक विद्यालयमा पढाएर अनि आफूले पनि पढ्दै गएँ र 43 सालमा मैले चाहिँ पहिलोपटक लोकसेवा पास गरेँ। खरिदार पदमा पहिलोपटकमै पास गरेँ र अर्घाखाँची भन्ने जिल्लामा म चाहिँ ट्र्याक्टर चढेर पहिलो जागिर खान चाहिँ गएको सम्झना छ। त्यो एउटा अविस्मरणीय क्षण। अनि त्यसपछि चाहिँ म खरिदार मात्रै भएर हुँदैन, अब पढ्नु पनि पर्छ र सँगसँगै अधिकृत, कम्तीमा अधिकृत चाहिँ हुनुपर्छ भन्ने चाहिँ दृढ सङ्कल्प चाहिँ सिर्जना भयो। अब निजामती सेवामा प्रवेश गरिसकेपछि एउटा करियर पाथ चाहिँ बनिहाल्ने। अनि त्यसपछि म काठमाडौँमा सरुवा गराएर हवाई विभाग भन्ने थियो तत्कालीन, त्यसमा आइसकेपछि 46 सालको लोकसेवामा म पास भएँ र 47 सालदेखि त्यहाँदेखि अधिकृत भएर अनि यो यात्रामा चाहिँ आइयो। हाम्रो ब्याज फेरि त्यहाँबाट त्यहाँसम्म आइपुग्दाखेरि एउटा सङ्घर्ष गर्नुभयो होइन। आज अर्को युवक त्यही रूपमा गाउँमा छ नि, उनले गर्दै गरेको सङ्घर्षमा समानता के छ, भिन्नता के छ? अब सरसर्त हेर्दाखेरि अहिलेका सङ्घर्षमा पनि त्यति धेरै परिवर्तन आए जस्तो चाहिँ देखिँदैन। एउटा त अघि हाम्रो जति अगाडिका साथीहरूले भन्नुभयो, बहिनीहरूले भन्नुभयो, त्यो हेर्दाखेरि पनि सङ्घर्षमा केही न केही सानोतिनो चाहिँ स्वरूपमा परिवर्तन भयो होला। मूल रूपका चाहिँ समस्याहरू जहाँको त्यही छन्। जनजीविकाका कुराहरू, रोजगारका कुराहरू, अब प्रतिनिधित्वको कुरा र पहुँचको कुरा त त्यो यथावतै छ, त्यही ढङ्गमै रहिआएको छ। भलै अहिले केही नीतिगत ढङ्गले हामीले केही कुराहरू सिर्जना गरेको भए तापनि त्यो कार्यान्वयनको चरणमा अझै जान चाहिँ जुन रूपमा जाने हो सारभूत रूपले जान नसकेको कारणले ती समुदायको सङ्घर्षहरू चाहिँ करिब करिब उस्तै नै रहिआएका छन्। केही चाहिँ स्वरूपमा परिवर्तन भयो होला। मिङमार्ज्यू, हिमाल र पर्यटनको एउटा पहिचान अलग छँदै थियो। तपाईँ त्यो क्षेत्रभन्दा फरक पहिचानमा स्थापित हुनुभयो, तर आफ्नो भूगोलसँग, समुदायसँग निकट त छँदै हुनुहुन्छ। आज के छ अवस्था? हिमाल र पर्यटनभन्दा बाहिरको सपनामा तपाईँ गए जस्तै त्यो समुदायको पछिल्लो पुस्ताले फरक सपनाहरूमा आफूलाई कतिको अगाडि बढाइरहेका छन्? धेरै छन् अहिले, अरू क्षेत्रमा धेरै छन्। धेरै एक्सपिडिसनमा मात्रै छैन, अहिले चाहिँ नि धेरै अरू व्यवसायमा लागिसके। मेडिकल प्रोफेसनमा पनि धेरै छन्, मेडिकल प्रोफेसनमा धेरै छ। मैले मात्रै 8वटा चिकित्सक उत्पादन गरेँ, मैले आफ्नो सहयोग गरेर मैले मात्रै 8जना चिकित्सक चाहिँ सहयोग गरेर अहिले उत्पादन गरिसकेँ। अरू पनि थुप्रो छन्, तर नेपालमा छैन। हाम्रो एउटा बानी चाहिँ के छ भनेदेखि जो पनि विदेश जाने चाहिँ एउटा रहर छ, विदेशमा जानु पर्यो। नेपालमा त्यति राम्रो अपर्च्युनिटी छैन, यहाँ धेरै सोर्स लगाउनु पर्छ काम गर्नुको लागि, राम्रो वातावरण छैन भन्ने किसिमको सोचले गर्दाखेरि धेरै चिकित्सकहरू बाहिर गएर काम गरिरहेका छन्। त्यस्तै गरेर अरू प्रोफेसनमा इन्जिनियर भयो, अरू प्रोफेसनमा पनि धेरै छन्। तर नेपालमै बसेर नेपालको यो सरकारी जागिर भनेर जुन एक किसिमको सोच छ, सरकारी जागिर गरेर बस्ने चाहिँ कमै छ। मेरै आफ्नो चाहिँ नि प्रमोसन हुनलाई मैले 13 वर्ष लाग्यो। सोलुखुम्बु जस्तो ठाउँमा काम गरेर मलाई त्यो मेडिकल अफिसर सबभन्दा तल तहदेखि एक तह माथि जानुको लागि चाहिँ 13 वर्ष लाग्छ। 13 वर्षमा बल्ल मेरो प्रमोसन भयो र मैले जे भोगेँ म त्यसलाई चाहिँ नि नराम्रो ठान्दिनँ। यो समयको कुरा हो, यो चाहिँ नि हुन्छ। अब मेरो ठाउँमा अहिले आएर हो भने अहिले आएर 13 वर्षको ठाउँमा 3 वर्षमा हुन्छ प्रमोसन, 3 वर्षमा 4 वर्षमा प्रमोसन हुन्छ। जुन चाहिँ मेरो 13 वर्ष लागेको थियो त्यस्तो हुन्छ।
भनेपछि हाम्रो संविधानले अङ्गीकार गरेका सौन्दर्य मध्ये समावेशिता पनि पर्छ। नीतिमा रहेको समावेशिताको जे चित्र छ त्यो व्यवहारमा कतिको छ? सुन्दर पक्ष चाहिँ हाम्रो संविधानले अङ्गीकार गरेको चाहिँ अब सामाजिक न्यायको हक भित्र चाहिँ विभिन्न समुदायहरूको लागि आरक्षणको व्यवस्था जुन छ त्यो चाहिँ साह्रै सुन्दर पक्ष हो र यसको उपलब्धि पनि हो। भलै त्यसको चाहिँ स्वरूपमा अझै के कस्ता चाहिँ कमी कमजोरीहरू छन् भन्ने कुरा चाहिँ समीक्षाको विषय छ, तर त्यो रिजर्भेसन राख्दै पनि त्यहाँ भएको व्यवस्था एउटा राम्रो पक्ष हो। त्यसले चाहिँ समानुपातिक समावेशी भनेर चाहिँ स्पष्ट रूपले उल्लेख गरेको छ संविधानको त्यो धाराले। तर त्यसलाई कानुनमा रूपान्तरण गर्दाखेरि र व्यवहारमा चाहिँ पुर्याउँदाखेरि चाहिँ कुन स्वरूप ग्रहण गर्यो भन्ने कुरा चाहिँ अर्को पक्ष छ। अब जसरी चाहिँ संविधानले समानुपातिक समावेशी अपनाइनेछ भनेर चाहिँ उल्लेख गरेको छ त्यो ढङ्गले हाम्रा कानुनहरू अझै रूपान्तरण हुन सकेका चाहिँ छैनन्। अहिले पनि 2064 सालमा चाहिँ आरक्षणको व्यवस्था आयो निजामती सेवा ऐनमा। 64 सालको आरक्षणको व्यवस्थाले गर्दाखेरि अहिले निजामती सेवामा करिब 80,000 व्यक्ति कार्यरत होलान्। त्यसको 1.4% मात्रै दलित समुदायहरूको सङ्ख्या त्यहाँ पुगेको छ, जबकि 13% जनसङ्ख्या भएको समुदायको प्रतिनिधित्व जम्मा 1.4% छ अहिले 64 सालमा भएको व्यवस्थादेखि अहिलेसम्म आउँदा। भने त्यो समानुपातिक प्रतिनिधित्व समावेशिता कहिले पुग्ने? तसर्थ अब जुन संविधानले अङ्गीकार गरेको छ त्यसलाई कानुनद्वारा त्यो उद्देश्य हासिल गर्नको लागि अलिक प्रोएक्टिभ कानुन चाहिँ बनाउनु पर्ने हुन्छ समावेशिताको सम्बन्धमा। त्यो भयो भने मात्रै हामीले राष्ट्रले एउटा समावेशी चरित्र ग्रहण गर्न सक्छ। हाम्रो चाहिँ समाज अब शासकीय प्रणाली चाहिँ त बदलियो, शासकीय प्रणाली हामीले बदल्यौँ, तर शासकीय शैलीमा बदल्न सकेका छैनौँ। यो राजनीतिक रूपान्तरण त भयो, एक किसिमको रूपान्तरण भयो भनौँ होइन, शासकीय प्रणाली नै परिवर्तन भयो, तर त्यो अनुरूप हामीले चाहिँ समाजलाई रूपान्तरण गर्न सकेका छैनौँ र त्यो अनुरूप हाम्रो चाहिँ अब प्रशासनिक भनौँ न शैलीमा चाहिँ रूपान्तरण गर्न सकेका छैनौँ। त्यहाँभित्रै यति 30 वर्षको लामो समय बिताउँदाखेरि यो यति छिटो र यति सरल ढङ्गले रूपान्तरण हुँदैन कि भन्ने आशंका चाहिँ अझै लागिरहन्छ। तपाईँ अहिले तत्काल चाहिँ के गर्दै हुनुहुन्छ? अब मेरो योजना पनि अब आफूले यति लामो दौरान 30 वर्षभन्दा लामो समय निजामती सेवाभित्र रहेर जे कुरा सिकियो, जे कुरा अनुभव गरियो, जे कुरा चाहिँ आफूले त्यहाँ गर्ने प्रयास गरियो त्यसलाई अब एउटा स्वतन्त्र व्यक्तिको हिसाबले समाजलाई, मुलुकलाई र समुदायलाई चाहिँ उपलब्धि हुने कामतर्फ मैले लगाउँछु भनेर भनेको छु। तल्लो तबकासम्म चाहिँ आर्थिक हैसियत, तल्लो तबकाको वर्गसम्म आर्थिक हैसियत कसरी जगेर्ना गर्न सकिन्छ भन्ने मैले जुन अध्ययन गरेँ, मलाई लाग्छ अब त्यो अध्ययनको आउटकमलाई चाहिँ म अलिकता समुदायसम्म अलिकता तल्लो तबकासम्म पुर्याउने प्रयास गर्छु त्यो मोडललाई। यी अभियानहरूलाई र अब सामाजिक अभियान त छँदैछ, त्यसलाई चाहिँ अगाडि बढाउने छु भन्ने चाहिँ लागेको छ। पिङमारज्यू, तपाईँ त स्थानीय तहमा स्वास्थ्य सेवामा पहुँचका लागि अझै पनि काम गरिरहनु भएको छ, के छन् अबका योजनाहरू? जागिरको दौरानमा म 24 वर्ष म आफ्नै जिल्लामा बसेँ। त्यसपछि चाहिँ प्रमोसन भएपछि त्यहाँ दरबन्दी नभएको कारण म काठमाडौँ आएँ र जब चाहिँ मैले आफ्नो जिल्ला छोडेर काठमाडौँ आउँदाखेरि चाहिँ अरू खुसी मान्थे होला, तर मैले चाहिँ रोएर चाहिँ आएँ र काठमाडौँ आएर पनि स्वास्थ्य मन्त्रालयमा काम गरेँ 1 वर्ष। त्यसपछि स्वास्थ्य सेवा विभागमा 5-6 वर्ष काम गरेँ, विभागमा विभिन्न उसमा चाहिँ काम गरेँ र यो दौरान मैले धेरै कुरा सिक्ने मौका पाएँ। रिटायर भइसकेपछि अहिले चाहिँ मैले चाहिँ विभिन्न कुराहरू जुन चाहिँ मैले पहिले सोचेको तर गर्न नपाएको कुराहरू थियो मेडिकल फिल्डमा, त्यो कुराहरू मैले चाहिँ अहिले गरिराखेको छु। जस्तै निःशुल्क स्वास्थ्य शिविरहरू हेर्दाखेरि यो निःशुल्क स्वास्थ्य शिविर भन्ने कुरा चाहिँ एकदम कमन छ, जसले पनि गएर एकजना डक्टर आएर जेसुकै बाँडेर हिँड्ने एउटा सामान्य भयो। तर हामीले गर्न खोजेको शिविर चाहिँ त्योभन्दा अलिकति अलग्गै किसिमको छ। हामी हार्ट जोड्नेको अपरेसन गर्ने शिविर गर्छौँ, गाउँमा गएर 5-7 दिन बस्छौँ, त्यहाँ 50-60वटा 90-92वटा अपरेसन, विशेष गरेर दुर्गम क्षेत्रमा गएर जहाँको चाहिँ केटाकेटीहरू हात भाँच्यो, खुट्टा भाँच्यो अनि यतिकै चाहिँ 15-20 वर्षसम्म यतिकै हलेर बस्छ। अब त्यो के कारण भने पैसा नभएको कारणले सहरमा जान सक्दैन, गाउँको अस्पतालमा त्यसको उपचार हुँदैन।
अनि हामीले धेरै त्यस्तो खालको केटाकेटीहरूको चाहिँ बनाएर अपरेसन गरेर पुरा सर्जिकल टिम लगेर एक्सरेदेखि लिएर सबै गएर जिल्ला अस्पतालमा गएर त्यसरी अपरेसन गरेर हामीले 55 जति क्याम्प गरिसक्यो। 2006देखि चाहिँ नि सालमा 4वटा 6वटा गरेर चाहिँ नि त्यसरी गरेँ भनेर एउटा कुरा चाहिँ मैले शिविरमा लागेँ। अर्को चाहिँ नि मैले अहिले गर्नु खोजेको चाहिँ यो नेपालमा चाहिँ नि मातृमृत्यु दर चाहिँ नि धेरै माथि छ, धेरै हाई छ। त्यो मातृमृत्यु दर घटाउने प्रक्रियामा मैले चाहिँ नि कसरी घटाउने भनेदेखि एउटै मात्रै उपाय छ घट्ने। अरू जुनसुकै संस्थाले जेसुकै कुरा गरे पनि एउटा मात्रै मातृमृत्यु दर घटाउने एउटा मात्रै के कुरा हो भनेदेखि मातृमृत्यु हुने कारण चाहिँ नि गर्भावस्थाको चाहिँ नि विभिन्न जटिल अवस्थाले हो। त्यो जटिल अवस्था समयमै पत्ता लगाउने र समयमै अस्पताल पठाउने। लास्टमा पछि अन्तिममा गएर पठाएर त्यो बाटोमा मृत्यु हुन्छ, अस्पतालमा पनि बचाउन सक्दैन। त्यसकारण त्यसलाई अगाडि कसरी पत्ता लगाउने। अनि त्यो अहिले चाहिँ नि विज्ञानको चाहिँ प्रविधिले गर्दाखेरि अल्ट्रासाउन्ड भन्ने मसिन छ, जुन चाहिँ सानो मसिन छ, बोकेरै हिँड्छौँ हामी। जिल्लामा गाउँमा चाहिँ डाक्टर चिकित्सक के अरे रेडियोलोजिस्ट पुग्दैन। अनि त्यो अवस्थामा त्यहीँ बसेको नर्सलाई सिकाउने। मैले आफूले अस्पताल छोडेर सोलखुम्बाट छोडेर आउँदाखेरि त्यहाँ अल्ट्रासाउन्ड गर्ने मान्छे नभएपछि मैले आफ्नो नर्सलाई सिकाएँ। सिकाएपछि मलाई याद भयो कि यिनीहरूले सिक्नु सक्दो रहेछ, उहाँहरूलाई पनि अलिकति ध्यान दियो भने राम्रो सिक्नु सक्छ भने चाहिँ मैले त्यहाँबाट सुरु गरेँ, सोलुखुम्बु जिल्लाबाट सुरु गरेँ र त्यो अहिले चाहिँ धेरै ठाउँमा चाहिँ सिकाइसकेको छ र यो चाहिँ क्रम चाहिँ मैले कन्टिन्यू गरिराखेको छु। र अर्को एउटा चाहिँ नि म आफ्नो उसमा हुँदाखेरि मैले टेलिमेडिसिन सुरु गरेको थिएँ। टेलिमेडिसिनको चाहिँ नि त्यो चाहिँ नि उपचारको प्रक्रिया सुरु गरेको थिएँ। हजुर, टेलिमेडिसिन चाहिँ नि मात्र टेलिमेडिसिन चाहिँ नि नेपाल जस्तोको लागि सबैभन्दा सुइटेबल चाहिँ नि व्यवस्था टेलिमेडिसिन। किनभने हरेक पहाडको टुप्पामा हामीले विशेषज्ञ राख्न सक्दैनौँ, हरेक जिल्लामा हामी विशेषज्ञ बिल्कुलै राख्न सक्दैनौँ। न त अस्पताल नै राख्न सक्छ विशेषज्ञ भएको अस्पताल। डाक्टर मात्रै भएर हुँदैन, त्यहाँ औजार उपकरण चाहिन्छ। औजार उपकरण र सबै गइसकेपछि पनि त्यही सङ्ख्यामा बिरामीको फ्लो भयो भनेदेखि विशेषज्ञको काम भयो। नत्र त्यहाँ एउटा आँखाको विशेषज्ञ लग्यो भने उसले आँखाको विशेषज्ञले हेर्नुपर्ने एउटा केस चाहिँ 15 दिनमा एउटा पनि नआउन सक्छ। नेपालको लागि त सबैभन्दा बेस्ट नै टेलिमेडिसिन। र मैले 2010मा चाहिँ सुरु गरेको थिएँ, नेपाल सरकारको चाहिँ टेलिमेडिसिन मैले सुरु गरेको थिएँ। जब म रिटायर भयो त्यसपछि त्यो टेलिमेडिसिन फेरि क्लोज भयो, बन्द भयो। अब अहिले चाहिँ फेरि के भन्छ राष्ट्रपतिको कार्यक्रम भनेर चाहिँ टेलिमेडिसिन सुरु गर्ने भनेर चाहिँ सुरु भएको रहेछ र त्यसमा चाहिँ म इन्भल्भ भएको छु र चाहिँ नि त्यसलाई फेरि कसरी सञ्चालन गर्ने भनेर म त्यतातिर लाग्छु। हवस्, दुवैजना डाक्टर साहबहरू बडा जटिलताको पिँधबाट चाहिँ सफलताको पहाड उक्लिनु भएको छ। तपाईँहरू दुवैलाई हामी सम्मान पनि गर्दछौँ र आशा अपेक्षा गर्दछौँ आफ्नो समुदायको सशक्तिकरण र बाँकी सामाजिक रूपान्तरणको सन्दर्भमा तपाईँहरूको निरन्तरता रहनेछ। कार्यक्रममा सहभागिताका लागि डाक्टर मानबहादुर विश्वकर्मा र डाक्टर मिङमार शेर्पा यहाँ दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मित्रहरू, बहिष्करणमा परेका र सीमान्तमा रहेका व्यक्तित्वहरूका हामीले सफलताका केही प्रतिनिधि कथाहरू हेऱ्यौँ। यी केवल प्रतिनिधि कथाहरू मात्रै हुन्। यी कथाका नायकहरूले अथक सङ्घर्ष गर्नुभएको छ। चट्टानी अवरोधलाई झेलेर पार गरेर यहाँसम्म आउनलाई तय गरेको यात्रा मूलधारमा भएका आम मान्छेका यात्राभन्दा निकै कठिन थिएछन्। हामीले देखाएका यी कथाले अल्पसंख्यक र सीमान्तकृत समुदायका बालबालिकाका लागि सपना देख्नलाई प्रेरित गर्नेछन् भन्ने हामी आशा गर्दछौँ। मूलधारका मान्छेलाई पिँधमा रहेका मानिसहरूको सङ्घर्षलाई आत्मसात गर्न प्रेरित गरोस्। आफ्नो प्रस्तुतिका लागि कवि राजु स्याङतानलाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा माग्दछु। आउँदो साता भेटौँला। नमस्कार। गुमनाम ताराहरू।
आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुक, अब सिउँछु उद्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिले नसकिएको अभावको महाख्यान। साथी, घर फर्कने टिकट पठाइदेऊ न। गोल घरमा भेटिएको महाकवि आइते सिंह तामाङले भन्यो, च्याङ्बा, सैलुङ र माभरको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा। सत्य सत्य गाई मारी खाएको होइन, गाई मार्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारमा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ उँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पारीको डाँडा पाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएपछि सुनाखरी त्यही सुनाखरीको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झण्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तारिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झण्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउँछु यो दुनियाँलाई आजादीको नयाँ गीत। कर्णाली पारीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर साम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परी समुद्र किनारमा। उनले भनेकी थिए यो हिउँदमा पठेङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकता सहित काला पानीमा मारियो राष्ट्रकवि नथुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गरौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो यो देशको असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौं ताराहरू, अस्थायी रहेछन् यो धरतीका कैयौं जुनहरू। को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे, अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको सालीको। धन्यवाद। द होराइजन मल्टिमिडिया को प्रस्तुति ग्लोबल IME बैंक प्रेजेंट्स ऐना in association with Chaudhary Foundation, powered by ING Group. Title sponsor Global IME Bank, सबैका लागि बैंक. In association with Chaudhary Foundation, powered by ING Group, transforming lives through education. Co-sponsored by Machakuzri Bank Limited, सबल उत्कृष्ट
एवं विस्तारित. Supported by 2 p.m. noodles. Life's awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education Partner. Expert Education and Visa Services. Rely on expert. Remittance Partner. City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.